बिहानको 5 बजेको भालेको डाकसँगै सबै गाउँ पनि उठ्यो सायद। सँगसँगै म पनि उठेँ। माटोले लिपिएको सानो घरको सानो झ्याल खोलेर बाहिर निहाले। सरर बिहानको मिठो हावाले अनुहारमा छोएर गयो। सँगसँगै एक बथान चराहरू पनि माथिबाट उडेर गए। सायद घर सर्दै थिए। एक हुल बाँधिएर गएका थिए। कसैले पनि साथ नछोडौँ है साथीहरू भनेर बाँधिएर गएको जस्तो। कस्तो हेर्दा नै मजा लाग्ने। सबेरै बिहान यही सबै अवलोकन गर्न पाउने भएर पनि म चाँडै उठ्ने गर्थेँ। प्रकृतिको सुन्दरता हेर्नु छ भने सबेरै उठ्ने बानी बसाल्नुपर्छ भन्छु म। त्यसमाथि पनि भर्खरै उदाउनै लागेको सूर्य अलिअलि पहेँलो अनि रातो हुँदै सानो भएर निस्किँदै गरेको। प्रकृतिलाई निहाल्दै मुस्कुराउँदै थिएँ। बुवाको पूजाको शङ्ख बज्यो। झन् आनन्द आयो। छेत्रीकै छोरो भए पनि बुवाले शङ्ख बजाएर पूजा पाठ मन लगाएर गर्नुहुन्थ्यो। म आँखा चिम्मा गरेर सुन्थेँ। अनि त्यसपछि बुवाले ठ्याक्क रेडियो नेपाल लाउनुहुन्थ्यो। बिहान 5:30 बजेको रेडियो नेपाल सुन्नुको मजा नै बेग्लै। बुवाको पूजा सकिएपछि म ठ्याक्कै ढोकामै पुग्थेँ। पूजाको पहिलो टीका मलाई लगाइदिनुहुन्थ्यो। त्यो देखेर आमा सधैँ ठुस्केर कराउनुहुन्थ्यो। म भन्दा पनि प्यारी भएकी छ है यो भन्दै। जा गिलासमा दुध हालिदिएको छु भनेर मायाले गाली गरे जस्तो गरी भन्नुहुन्थ्यो। पहाडको घर अनि बिहान सबेरै हिमाल हेर्न पाउने, सूर्य हेर्न पाइने, मिठो हावासँग सुस्तरी लाउन पाइने, त्यसमाथि ताजा गाई भैँसीको दुध पिउन पाइने भाग्यमानी केटी म। मेरो घर ओखलढुङ्गा। नारायण गोपालको मेरो प्यारो ओखलढुङ्गा भन्ने गीत जहाँ बजेको सुन्थे जुरुक्क उठेर छातीमा हात राख्थेँ। त्यति माया लाग्थ्यो आफ्नो ठाउँको। घरकी म एउटी मात्र छोरी। घरको सन्तान भनेकै म मात्रै। मेरो बुवाको प्राणभन्दा प्यारी। बुवाको मात्र होइन, म पुरै गाउँको नै प्यारी थिए भन्दा पनि फरक पर्दैन। आस्था अलिकति मासु पकाएको छ, आज यतै आऊ है। आस्था आज भलिबल खेल्ने है, तिमी त टिममा हुनै पर्छ। आस्था सानो बहिनीलाई साइकल चलाउन सिकाइदेऊ न है। आस्था आज स्वस्थानी भन्न आऊ है। सबैको मुखमा आस्था आस्था आस्था। सबैको मायाको आस्था थिएँ म। सायद हजुरबुवाले भविष्य देखेर नै आस्था नाम राखिदिनु भएको थियो के रे मेरो। हजुरबुवा हुन्जेल हजुरबुवाको मुटुको टुक्रा थिएँ म। आमाले अलिकति ठुलो आवाजमा गाली गर्नुभएको दिन मलाई पनि साथै लिएर बाहिर खाना खान लैजानुहुन्थ्यो। 15 पुगेर 16 लागेकी थिएँ म। जिन्दगी सोचेको जस्तै थियो। एउटी किशोरीले सोचेको जस्तै भनौँ न। किशोरी अवस्थामा धेरै चाहना पनि त हुँदैन नि, होइन? साथी सँगसँगै रमाउने, खेल्ने कुद्ने, मिलेको बेलामा फिल्म हेर्ने, अनि इन्टरनेट चलेको बेला फोन चलायो, भिडियो हेऱ्यो, यस्तै यस्तै। अनि पिरो चटपटे। ओहो अहिले पनि सम्झ्यो कि मुख नै रसाउँछ। खैर यो सबै कुरा एकातिर अनि मेरो पढाइ अर्कोतिर। त्यही पढाइकै कारणले गाली खान्थेँ मैले आमाको। नत्र त अरू कुरामा खोट लाउने ठाउँ नै दिन्न थिएँ म। गाई बस्तुलाई घाँस काटेर हाल्नेदेखि लिएर आमालाई घर धन्दा सघाउने सबै। बस कमी थियो त मेरो दिमागको। खै दिमागको कुन चाहिँ भागको सटर डाउन भएको थियो कुन्नी। किताब भनेपछि हेर्नै मन नलाग्ने। फेरि त्यस्तो बित्न फोन चलाएर बस्ने पनि होइन। मेरो त्यस्तो बानी पनि थिएन र त्यसरी इन्टरनेटको पुरै सुविधा पनि त थिएन हाम्रो ठाउँमा। जति कोसिस गर्दा पनि दिमागमै नघुस्ने। हरेक क्लासमा मरिमरि पास हुन्थेँ म। पढ्न बस्यो कि त निन्द्रा लाग्ने। त्यही भएर घरमा आमा खेताला लाग्नुहुन्थ्यो म पढ्न बस्दा मलाई निदाउन नदिनको लागि। कतिवटा विषयको ट्युसन पनि पढेँ तर पार लागेन। मेरी आमालाई त्यही कुराको चित्त बुझ्दैनथ्यो। पढ्छे अनि यसले हाम्रो जिन्दगी राम्रो बनाउली भन्ने सोचेको, यसको त दिमागभरि गु भरिएको छ भन्नुहुन्थ्यो। बुवालाई भने त्यसको चिन्ता नै थिएन। पढ्न नसक्नेहरूको अरू कला हुन्छ के बुढी, जसको पढाइमा कम क्षमता हुन्छ नि, भगवानले उनीहरूलाई अन्य क्षमता दिनुभएको हुन्छ भन्नुहुन्थ्यो। खै थाहा थिएन त्यस्तो अन्य क्षमता के थियो मसँग। अब पढाइको कुरा पनि एकछिन थाती राखौँ। श्रीजेशको कुरा गरौँ। श्रीजेश
मेरो राजा, मेरो तन मन वचनले मानेको मेरो मान्छे, मात्र मेरो। 3 वर्ष भएको थियो हामी मायाको बन्धनमा बाँधिएको। उमेर त होइन माया गर्ने भनेका थिए साथीहरूले, तर हामीलाई उमेरले छेकेन। श्रीजेश 17 वर्षको थियो। ऊ पल्लो गाउँको भीमबहादुर राई काकाको छोरो। राई बाजे पल्टने हुनुहुन्थ्यो। गोठालो जाँदा घाँस दाउरा जाँदा भेट भएको थियो श्रीजेशसँग। म सधैँ घाँस लिएर आउँदा ऊ आफ्नो साथीहरूसँग गफ गरिरहेको हुन्थ्यो। त्यही बेला त देखादेख भएको थियो नि। त्यो देखादेख हेराहेरमा बदलिएर माया साटासाटसम्म पुग्यो। यिनको पढाइ त मायामा परेर बिग्रिएको रहेछ भन्ने सोच्नु होला। मरि गए होइन, बरु मायाले त उल्टे ऊर्जा दिनुपर्ने नि, होइन? श्रीजेशको पढाइ बरु राम्रो थियो, एकदम। गाउँ, त्यसमाथि विकट पहाडी ठाउँ, त्यसमाथि हाम्रो जात पनि फरक। राईको छोरो अनि छेत्रीकी छोरी। उसको बुवा र मेरो बुवा साथी नै भए पनि हामीले काका नै भने पनि जब बिहे अनि जातको कुरा आउँछ नि, सबै कट्टर हुन्छन्। त्यही भएर हामी भेट्दा पनि लुकेर भेट्थ्यौं। हुन त कसैलाई थाहा थिएन हाम्रो मायाको कुरा, मेरो एउटी नै मिल्ने साथी निरो बाहेक। खुलेरै बाटोमा सँगै हिँड्यो भने पनि सबैले साथी त हुन् भनेर भन्थे। मायाको वार्तालाप गर्नु पर्यो भने चाहिँ हामी जङ्गल अनि अलिक भिरालो भागमा जान्थ्यौं। मेरो साथी निरो चौकीदार बस्ती। कोही आयो भने सुसी ल्याएर इसारा गर्थी। गजबकै थियो माया। चाडपर्व आउँदा चाहिँ हामी साह्रै खुसी हुन्थ्यौं, किनकि त्यस्तो बेला सबै व्यस्त, कसैलाई कसैको मतलब नै छैन। अनि त हामी खुलेर भेट्न पाइन्थ्यो। यस्तैमा सत्यनारायणको पूजा भएको थियो हाम्रो घरमा। हाम्रो गाउँमा कतै पूजा भयो कि नाच्न गाउनकै लागि मात्र भए पनि जागराम बस्ने चलन थियो। जसको घरमा पूजा हुन्छ उसको घरमा गाउँका हरेक घरबाट मान्छे जाने, पकाउने, खाने अनि रातभर जागराम। हाम्रो घरको माहौल पनि त्यस्तै भएको थियो त्यो दिन। श्रीजेश सपरिवार सहित आएको थियो। त्यो पूजाको भिडभाडमा हाम्रा नजर जुधेर नजरले नै बोलिरहेका थिए। दिनभर एकले अर्कालाई चिमट्ने अनि भिडभाडमा कुद्ने कार्यक्रम चलाएको थियो हामी दुई बीच। पख्न तँलाई काली भन्दै कराउँथ्यो श्रीजेश। उसले मलाई मायाले काली भनेर बोलाउँथ्यो अनि म उसलाई राई बाजे भन्थे। त्यो दिनभरि पूजा अनि मान्छेको भिडभाडमा हामी खुलेर एक्लै बात मार्न पाएका थिएनौं। तर साँझ ढल्दै गयो अनि बुढापाका घरतिर लागे आफ्ना छोराछोरीलाई त्यही हाम्रैमा छोडेर। मान्छे पातलिएसँगै हामी दुईलाई सँगै हुन सहज भएको थियो। अँध्यारोमा सबैको नजरबाट बस्न पनि सजिलो भएको थियो। जागराम सुरु भएको थियो। गीत मजाले घन्किन थालेको थियो। मेरो साथी निरु अनि अरू सबै मिलेर नाच्न सुरु गरिसकेका थिए। निरु नाच्नमा अति नै माहिर, अच्चकाली नै राम्रो नाच्थी। हाम्रो गाउँको करिश्मा मानन्दर भन्थे उसलाई। बेला बेला मेरी आमाले तातो सेलरोटी, अचार, तरकारी ल्याएर दिनुहुन्थ्यो सबैलाई। साथमा तातो चिया पनि आउँथ्यो। रात छिप्पिँदै गयो। जागरामेहरूलाई निन्द्राले समात्न थालेको थियो। कोही अलिअलि उँघ्न थालेका थिए। निन्द्राले उँघ्नेहरूलाई कोही चाहिँ ओइ उठ भन्दै थप्पड हान्थे, कसैले चाहिँ चिमोट्ने अनि कसैले पानी छ्याप्ने गर्थे। बाँकी अरू सबै मरिमरि हाँस्थे। रातको 1 बजेको थियो। आमा बुवा सबै सुतिसक्नु भएको थियो। कोही भने अझै नाचिरहेका थिए अनि धेरै जसो चाहिँ उँघ्दै थिए। रात छिप्पिँदै गएर चिसो बढेकोले श्रीजेश र म एउटै मजेत्रो भित्र गोटमुटिएका थियौं। त्यो न्यानोपन भिन्नै खाले थियो। बिस्तारै श्रीजेशले मलाई कस्सेर समात्यो अनि उसले आफ्नो नाकले मेरो गालामा छोयो। मैले यस्तो बेग्लै महसुस आजसम्म गरेको थिएन। त्यसले मलाई बेग्लै उत्तेजना दिइरहेको थियो। श्रीजेशले त्यसपछि मेरो घाँटीमा चुम्यो अनि मेरो कानमा। उसले जति जति मलाई चुम्दै गयो म भित्र उत्तेजना तेजीका साथ बढ्दै गयो। मैले वापसमा श्रीजेशलाई कस्सेर समातेँ। अब हामी त्यहाँ बस्न सक्ने अवस्था नै भएन, किनभने हामी बीचको वासना त्यतिमै सीमित हुने छाँटकाँट थिएन। हामी दुवैजना मायामा लिप्त हुन तयार भएका थियौं। म उठेर घरको पछाडिपट्टि गोठतिर गएँ। श्रीजेश मेरो पछि लाग्यो। निरुले मलाई हेरिरहेकी थिई। मैले चुपलाग भन्ने इसारा गरेँ। गोठने र सानो बस्न मिल्ने खरको छानो लगाएको ठाउँ थियो। गाई भैँसी ब्याउँदा बच्चालाई सजिलो होस् भनेर बुवाले बनाउनु भएको थियो। हामी त्यहीँ गयौं।
मेरो शरीरको तापक्रम यसरी बढेको थियो कि म अरू केही सोच्न सकिरहेको थिइनँ। श्रीजेश आएर अचानक मेरो शरीरभरि चुम्न थाल्यो अनि म पनि उसलाई चुम्न थालेँ। त्यो रात त्यहाँ मायाको आगो बल्यो अनि त्यही आगोमा हामी दुई समाहित भयौँ। हामी दुई एक जान भयौँ। जिन्दगीमा पहिलो पटक मैले त्यस्तो माया अनि उत्तेजनाको महसुस गरेकी थिएँ। त्यस रात हामी बीच जे भयो के भयो मायामै भयो, चोखो मायामै भयो। सबै कुरा भइसकेपछि अनायासै मेरा आँखाबाट आँसु खसेका थिए। श्रीजेशले सोधेको थियो, के भयो काली, किन रोएको? मैले भनेकी थिएँ, अब मलाई छोडेर गयो भने केटाहरू त यति कुराको लागि मात्र माया गर्छन् रे, यति सबै पाइसकेपछि त छोड्छन् रे। के भनेको लाठी, म त्यस्तो छु र? यत्रो 3 वर्षसम्म एक पटक मैले यस्तो केही गरौँ भने त कहिले? आज पनि मैले यस्तो गरौँ भनेर प्रस्ताव राखेको हो त। यो त मायामा आफै भएको हो नि काली। अनि हामी मात्रै हौ त यस्तो गर्ने पहिलो मान्छे। उसले त्यति भनेपछि मन अलिक ढुक्क भयो। मलाई श्रीजेशको विश्वास थियो म आफै भन्दा पनि बेसी, त्यही पनि डर लागेको थियो। त्यो भोलिपल्ट बिहानको सूर्योदयसँगै नयाँ जीवन उदाएको जस्तै भएको थियो मेरो लागि। मेरो शरीर अलिक अप्ठ्यारो भएको जस्तो भएको थियो, तर ऊर्जा अनि खुसी थपिएको थियो। आमाले किन हिँड्न अप्ठ्यारो गरेकी भनेर शङ्का त गर्नुभएको थियो। मैले हिजो राति धेरै नाचेर भनेर टार्दिएँ। त्यसपछिका दिनहरूमा श्रीजेश र म बीचमा मायाका गफ भन्दा पनि त्यही हुन थाल्यो। अंग्रेजीमा भन्दा सेक्स, सहवास भन्छन् के अरे नेपालीमा। ऊ हर बखत बहाना खोज्थ्यो। जहिले पनि जंगलतिरै बिरालोतिरै जाउँ भन्थ्यो। म पनि उसको मायामा पागल तानिएर जान्थे। उसैको त भइसकेकी थिएँ म, के नै बाँकी थियो र? अब त हामी जहाँ भेट्यो त्यही मायामा लिप्त हुन थालेका थियौँ। घर, गोठ, जंगल, निरुको घर, जता पायो त्यतै। अनि त जे नहोस् भन्ने थियो त्यही भयो। मेरो महिनावारी रोकियो। यस अघि त्यस्तो कहिले भएको थिएन। घरमा आमाले मेरो हरेक कुराको एकदम ध्यान दिएर चासो राख्नुहुन्थ्यो। मेरो महिनावारीको दिन गते सबै थाहा थियो आमालाई। म महिनावारी भएको जस्तो लागेछ के रे, भान्सामा नआइज भन्नुभयो आमाले। आमालाई के थाहा र रोकिएको। अब आमाको अघि मैले आफू महिनावारी भएको नाटक गरेँ। भान्सामा गइन, कोठामै बसेँ। कोठामा त बसेँ, तर मनभित्रैबाट भत्भती पोलिरहेको थियो। 5 दिनसम्म घरबाट बाहिर जान पनि मिल्दैन थियो। फोनमा मरितरी डाटा अन गरेर युट्युबमा भिडियो हेरेको। कतिपय केटीहरूको महिनावारी कहिले काहीँ रोकिनु त्यस्तो अनौठो कुरा होइन भन्यो। अलिकति शान्त त भयो मन, तर चित्त बुझेन अझै पनि। कहिले 5 दिन सकिन्छ र निरुलाई भेटेर सबै कुरा भनौँ भएको थियो मलाई। श्रीजेशलाई पनि मेसेज गरे एकदम जरुरी कुरा गर्नु छ भनेर। आमालाई त घरमा ढाँटेकी थिए, तर आफ्नो मनलाई के भनेर झुट बोल्थे। मेरो मनभित्र परिसकेको थियो कि के हो भन्ने। 5 दिन कष्टकर भएर बित्यो। 5औं दिन बिहानको हावा पनि राम्ररी महसुस गर्न सकिन। न सूर्योदयमै आँखा गएको थियो। बिहानै उठेर सरासर निरुको घर गएँ। निरुलाई सबै सुनाएँ। ऊ टाउकोमा हात राखेर हे भगवान भन्न थाली। म यता आँसु बगाउन थालेँ। म बर्बाद भएँ निरु, म त मरे पनि हुन्छ यदि यो सबै मैले सोचेको जस्तै हो रहेछ भने। म रोएको देखेर निरु आएर मलाई चुप गराउन थाली। नआत्तिन त, यसै रोकिएको पनि त हुन सक्छ। आजसम्म कहिले रोकिएको थिएन। अहिले अचानक, त्यो पनि श्रीजेश र म बीच यो सबै भएपछि। यसले के भन्छ भन्छ, म गर्भवती भएको छाँटकाट होइन त। म पागल हुन लागेकी थिएँ। निरुलाई लिएर श्रीजेशको घर गएँ अनि निरुले श्रीजेशलाई बोलाएर ल्याई। बजार मास्तिरको चौतारामा गयौँ। त्यो चौतारामा बेलुका बुढापाकाहरू भेला हुने बाहेक अरू बेला चरो मुसो पनि आउँदैन थियो। निरु हाम्रो चौकीदार बसी। के भयो काली, किन यस्तो हतारिएर बोलाएको? अनि के भयो तँलाई? रुँदा रुँदा गरेको जस्तो छ अनुहार। रोएरै आएको श्रीजेश? किन, के भयो? घरमा सबै ठिकै छ नि? घरमा त सबै ठिकै छ, तर ममा ठिक छैन श्रीजेश। के भयो तँलाई काली?
सन्चो छैन? अनि अघि नै भन्नु पर्दैन? ल हिँड जाम तल बजारको डाक्टरकोमा। के भनेर जानु डाक्टरकोमा श्रीजेश? कि म 16 वर्षकी केटी यसपालिदेखि मेरो महिनावारी रोकियो भन्नु? के भन्छेस् काली त? श्रीजेश झस्कियो। मेरो महिनावारी रोकियो श्रीजेश, त्यही भएर म रोए कि मेरो हालत ठिक छैन, म पागल हुन मात्र बाँकी छ। श्रीजेश एकछिन अतालिन्छ अनि लामो सास फेर्छ। यत्तिकै होला नि त, किन हातिएको? अर्को महिना फेरि नर्मल हुन्छ होला नि त। भएन भने? सकारात्मक सोच न काली। तँलाई त्यस्तो डर छ भने म मेरो साथीलाई भनेर पिल्स ल्याम त। कस्तो पिल्स? यदि हो नै रहेछ भन्ने तँलाई डर छ भने गर्भपतन गराउने पिल्स। अनि मेरो शरीर, त्यसबाट हुने साइड इफेक्ट्स, पछि बिहेपछि म आमा बन्नलाई गाह्रो भयो भने? खाँदिनँ म त्यस्तो। त्यसो भए नडरा न त, केही होइन के। सयौं पटकसम्म हामी बीच सेक्स भएको छ श्रीजेश। तिमीले प्रोटेक्सन पनि लगाएको थिएनौ। हर पटक तिमी म भित्रै समर्पित भएका थियौ। अनि अहिले मेरो महिनावारी रोकिएको छ। अब यो सबैले के भन्छ भन त? श्रीजेशको अनुहार कालो हुँदै जान्छ। त्यही पनि मलाई सम्झाउन खोजिरहेको नै छ। केही होइन के काली, भएकै रहेछ भने पनि म यही छु त। त यही छेस, म यही छु। हो नै रहेछ भने पनि मिलेर गरौँला नि जे गर्नु छ। तर ढुक्क हो, त्यस्तो केही होइन के। श्रीजेशसँगको त्यो छोटो भलाकुसारीले मनमा शान्ति र आत्मबल दिएको थियो। केही पनि होइन कि भन्ने भएको थियो। घर गएँ। घरमा आमाले म न्याउरेको देखेर, के भएको छ आजकल यसलाई? 4-5 दिनदेखि सेलाएकी छ यो केटी भन्दै बुवासँग गफ गरेको सुनेकी थिएँ। महिनावारीको समय सधैँ एउटै नहुन पनि त सक्छ भनेर बुवाले भनिरहनु भएको थियो। केही दिनपछि अचानक मलाई खानेकुराहरू गनाउन थाल्यो। लसुन प्याजको गन्धले त भमिट्ने आउला जस्तो हुन्थ्यो। यस्तो त मलाई कहिले भएको थिएन। यो पनि अनौठो कुरा थियो मेरो लागि। अचानक त्यही सबै कुरा गनाउन सुरु भएको थियो। आमाले बनाएको त्यही सबै खानेकुरा दिङ दिङ लाग्ने, गनाउने, मिठो नलाग्ने भएको थियो। होइन के भएको छ यो केटीलाई? खानै मन गर्दिन भन्दै गाली गर्नुहुन्थ्यो आमा। मेरो त्यस्तो बदलाव देखेर बुवाले धामी बोलाउनु भएको थियो घरमा। केही चामल थालमा राखेर खोइ के भनेर फुके अनि अलिकति मलाई चबाएर खानु भनेर दिनुभयो। यिनलाई कसैको नजर लागेछ, उतार्नुपर्छ भन्नुभयो धामी बाले। अहिले मैले अलिकति उतार्या छु, बाँकी भाले अनि अन्डा राखेर गर्नुपर्छ भन्नुभयो। शनिबार सबैले बिहानै गर्नुपर्छ भनेर जानुभयो। कहाँ कहाँ कसकोमा कुदी बस्छे अनि नजर त के नलागोस्। फेरि गाउँभरिका सबैलाई यही चाहिन्छ। कुन चाहिँ पड्केको नजर लाग्यो कुन्नी? आमा आफै बोल्दै आँगन बढार्न थाल्नुभयो। बुवा भाले खोज्न जानुभयो। धामी बाजे आएको अर्को दिन सधैँ झै 1 ग्लास दुध पिएर बसेको थिएँ। आमाले भान्सामा तरकारी ऐरिनु भएको थियो। खै के को गन्धा आयो कुन्नी, मलाई एक्कासी वाक वाक हुन थाल्यो। भमिट्ने आउला जस्तो पो हुन थाल्यो। आमाले म वाक वाक गरेको देख्नुभयो। मेरो नजिकै आउनुभयो। केही नभनी त्यहाँ उभिएर हेरिरहनु भयो। आमाको त्यो हेराइमा मैले मेरो काल देखिरहेकी थिएँ। गाउँतिर बस्ने हरेक आइमे मान्छेहरूलाई थाहा हुन्छ रे गर्भवती हुनेको हरेक लक्षण। मेरो आमा पनि त गाउँकै हुनुहुन्थ्यो। सबै कुरा गनाउने, सन्चो नहुने अनि त्यसमाथि अहिले वाक्ने, मरि गइस् नि कोलङ्गार्नी भनेर कपाल तानेर मलाई 3-4 थप्पड लाउनु भयो। कसको पाप बोकिस् नि भन्दै कुनामा बसेर रुन थाल्नुभयो। म के भन्थे र? जे नसोचेको त्यही भएको थियो। ममा यस्तो वज्रपात परेको थियो, कुन शब्दले उत्तर दिनु मैले? हे भगवान, अब कसरी मुख देखाउने? आमा छाती पिट्दै रुन थाल्नुभयो। म त्यहीँनेर थचक्क बसेर रुन थाले। यही छोरी नै हाम्रो छोरो भनेर गाउँभरि छाती फुलाएर हिँड्ने तेरो बाउ अब के गर्छन् यो थाहा पाएपछि? गाउँभरिका मान्छेले के भन्छन् अब? उता ढोकामा केही बजिरहेको आवाज आयो। यसो हेरेको, जाँतो झरेछ। बुवा त्यही जाँतो माथि बस्नु भएको रहेछ चल्नीमा हात राखेर। बुवाले सबै कुरा सुन्नु भएछ। मलाई हेर्नु पनि भएन। म त जिउँदै मरेकी थिएँ।
16 वर्षको कलिलो उमेरमै गर्भवती भएकी थिए। बुवाको छेउमा गएर आमा बिलौना गर्न थाल्नुभयो। यसले हामीलाई जिउँदै मारी, के गर्नु अब, झुन्डिएर मर्नु हामी। आमाको त्यस्तो वचन सुनेर म बुवाको अघि गएर रुन थाले। मलाई माफ गरिदिनु बुवा, गल्ती भयो मबाट। बुवा मरि गए बोल्नु भएन, मलाई हेर्नु पनि भएन। अझै माफी चाहियो तँलाई भन्दै आमाले थप्पड लाउनु भयो। भन्, कसको पाप हो यो, थुक्क तेरो जिन्दगी। श्रीजेशको भन्न मन थियो, तर मैले त्यो बेला भन्न ठिक ठानिन। दनदनी आगो बलेको बेला घिउ थप्ने काम राम्रो होइन भनेर म पिटाई खाँदै बसे। निरु घरमै आई बेलुका। उसले मेरो आमा बुवाको हालत सबै देखी। आमा उहीसँगै आएर धेरै रुनुभयो बिलौना गरेर। उसलाई देखेर उसको अँगालोमा डाको छोडेर रोएँ म। जे नहोस् भनेको त्यही भयो निरु, म बर्बाद भएँ अब। मसँगै निरु पनि रोई। निरुसँग मैले श्रीजेशलाई बेलुका जसरी पनि गोठमा आएर कुरेर बस्नु भन्ने खबर पठाएँ। निरु आँसु पुस्दै गई। गएको 40 मिनटमै निराश मुद्रामा निरु फर्केर आएकी थिए। मेरो अगाडि आएर मौन भएर बसिरही। के भयो निरु, श्रीजेशलाई भनी छैन? कति बेला आउँछ श्रीजेश भनेर सोधेँ मैले। ऊ मरि गए बोल्दिन त? ओइ, के भयो बोल्न भनेर घचघचाएँ। श्रीजेश त त्यही चौतारामा भेटेको भोलिपटक नै घरबाट हिँडेको रे। घरबाट काठमाडौँ जाने भनेर हिँडेको रे, तर किन के को लागि केही नभनी गएछ। मलाई उसको काकी आफैले भनेको हो। मैले उसको केही साथीहरूलाई पनि सोधेँ, तर उसले आफ्नो साथीहरूलाई पनि केही नभनी अचानक नै गएछ। त्यो खबरले म विक्षिप्त भएँ। हे राम, अब त म पासो लागेर मर्नु सिवाय अरू उपाय नै छैन। जो मान्छेको आडमा म सबै ठिक हुन्छ भनेर बसेको थिएँ, उही मान्छे नै भागिसकेछ। तँलाई केही होइन भनेर आफू चाहिँ डरले दुम दबाएर भागेछ। निरु रिसाउँदै फेरि बोली, काली, म यही छु, हामी एक हौ। तिमी मेरी हौ, म तिम्रो। तिमीलाई म बिहे गर्छु भन्थ्यो। आखिर सधैँ मेरो शरीर चाहिँदासम्म त भनेको रहेछ। उसको काम सकियो अनि भाग्यो। मेरो शरीर चिलले लुछेसरी लुछ्यो अनि भाग्यो। के गरौँ निरु, म मर्छु, म अब मर्छु। निरुले मलाई थप्पड लगाई। उसको थप्पडसँगै उसलाई अँगालो हालेर रोएँ म। के गर्ने के नगर्ने केही थाहा थिएन। मेरो लागि अब म आफै मात्र थिएँ, कोही थिएनन् मेरो लागि। त्यसको भोलिपल्टको बिहान मेरो जिन्दगीको सबैभन्दा दुखित बिहानी थियो। त्यो बिहानी उदाउँदै गरेको सूर्य पनि रोएको जस्तै लागेको थियो। सधैँ झैँ हावा चलेको थिएन, पानी परिरहेको थियो। आमा बिहानै मेरो कोठामा आउनुभयो। अब भन्, कसको हो यो? नत्र म तँलाई यहीँ मार्छु र तेरो बाउ अनि म यही कोठामा झुन्डेर मर्छु। आमा रिसले आगो भएर कराउन थाल्नुभयो। भन्न, ए कुलङ्गार्नी, भन्। मैले सानो स्वरमा भने, श्रीजेशको। को श्रीजेश भनेर सोध्नुभयो आमाले। तल राई बाजेको छोरा श्रीजेश भनेर भने। हे भगवान, मलाई लैजाऊ तिमीले अहिले नै। के दिन देख्नु पर्यो मैले? यही सबै सुन्नको लागि बचाएर राखेको थियो तिमीले मलाई भगवान। आमा झन् ठुलो ठुलो स्वरमा कराउन थाल्नुभयो। त जन्मिँदै किन मरिनस् भन्दै कपाल लुस्दै पिट्न थाल्नुभयो। बुवाले आएर छुट्याउनु भयो। नगर, नपिट भन्नुभयो। के गरौँ यसलाई? पूजा गरौँ, आरती उतारौँ यसको। तपाईको नचाहिदो मायाले पुलपुलिएर टाउकोमा टेकेर भएको हो यो सबै। जानु, अब राई बाजेसँग गएर कुरा गर्नु। अरू उपाय नै के रह्यो र हामीसँग? यो कुलङ्गार्नीले जे नगर्नु गरिसकी, अब अरू के गरौँ भन्नु त? म यस्तो भएको छु भन्ने कुरा सुनेर श्रीजेश अस्ति नै घरबाट भागिसकेछ भने मैले। मेरो कुरा सुनेर आमा थचर्क नै ढल्नुभयो। अब चाहिँ त्यही बेहोस हुनुभयो। बुवाले हतार हतार पानी ल्याएर छ्याप्नुभयो अनि पिलाउनु पनि भयो। आमाको होस बिस्तारै आयो। मैले मेरो आमा बुवालाई यति पीडा दिइरहेको थिएँ नि, सायद कसैले कुनै सन्तानले जिउँदै यस्तो पीडा दिँदैनन् आफ्नो बुवा आमालाई। म मरेको भए पनि हुन्थ्यो जस्तो लाग्यो। आमा मलाई हेरेर फेरि रुन लाग्नुभयो।
अहिले आमाको कराउने शक्ति पनि सकिएको थियो। बिस्तारै बोल्नुभयो। अब के गर्ने भन्नु त, यसको नाठो पनि भागेछ। त्यही केटोसँग बिहे गराएर जिम्मा लगाइदिउँ भन्दा पनि केटो छैन। बुवाले आमाको टाउको मुसारिरहनु भएको थियो। बुवा अझैसम्म रुनु पनि भएको थिएन। तर बुवाको मनभित्र टुक्रा टुक्रा बनाएको थिएँ मैले। उहाँको संसारकै सबैभन्दा प्यारी छोरी थिएँ म। घमण्ड थियो बुवालाई म माथि। त्यो सबै एक क्षणमा चकनाचुर बनाइदिएँ मैले। आफ्नै छोरी हो, के गर्ने, यहीँ बस्छे, जे हुन्छ होस्, गाउँका मान्छेले जे भन्छन् सुनौला भन्नुभयो बुवाले। तपाईँ धेरै जान्ने नहुनु, सुन्न मन लागेको भए म मरेपछि सुन्नु। यदि यो भोलिका दिनबाट यही घरमा बसी भने म भोलि नै पासो लाएर मर्छु। जिस्केको होइन म। तपाईँ सक्नुहुन्छ होला, म सक्दिन। गाउँका मान्छेहरू सबै गोलल्ला हाँसेको थुकेको हेर्न सक्दिन म। आमा रुँदै रुँदै शक्ति नभए पनि कराइरहनु भएको थियो। त्यस्तो नभन न शान्ति भन्दै बुवाले आमालाई सम्झाउन खोजिराख्नु भएको थियो। तपाईँ चुप लाग्नु भनेर आमाले बुवालाई चुप्प लगाउनु भयो। आजसम्म जति बोल्नु भयो, छाडा छोड्नु भयो यसलाई, मैले केही पनि भनिन तपाईँलाई। अब अति भयो, सकियो अब। यो यस घरमा बस्दै बस्दिन, एक छिन पनि बस्दिन। त्यस रात त्यही कुरामा रात सकियो। म रातभर सुत्न सकिन। रातभर श्रीजेशले मसँग खाएको बाचा कसम सम्झे। काली, तै मेरो जिन्दगी होस्, त बिना म के हो र भन्थ्यो। हरेक पटक मेरो कपडा खोलेर म माथि ऊ आलिङ्गन हुने बेला 1,00,000 पटक आई लभ यू भन्थ्यो। तै मेरो बुढी होस् भनेर भन्थ्यो। मैले त मनमा नै उसलाई आफ्नो संसार मानेकी थिएँ। उहीसँगै बिहे गर्ने सपना देखेकी थिएँ। बर्बाद पारेर गयो मलाई। मोज गर्यो, मजा लियो। अहिले मलाई उसको खाँचो हुँदा उसुटुक्क भाग्यो। मेरो शरीर मात्र चाहिएको रहेछ उसलाई। माया त सबै देखावटी रहेछ। उसलाई त आफ्नो इच्छा तृप्त गर्नु रहेछ। उसको त सोच नै अर्कै रहेछ। म साँचो माया सोचेर पागल भएकी थिएँ ऊ प्रति। भोलि बिहान फेरि आमा कोठामा आउनुभयो। त आज राति नै झिलझिले मामाकोमा जान्छेस्। किन, के, कसरी एक शब्द बोल्ने होइन त। तैँले बोल्ने अधिकार सबै गुमाइसकिस्। तेरो दाग बसेको यो अनुहार अब यो गाउँमा देखाउन मिल्दैन। तैँले गरेर हामीले जुगौँदेखि कमाएको इज्जत धरतीमा मिलाउन सक्दैनौ। तेरो जिजु बुवा हजुरबुवाको ठाँट छ यो ठाउँमा। तेरो बुवाको इज्जत देखेको छस्? कस्तो इज्जत सम्मान दिन्छन् तेरो बुवालाई यो गाउँमा। भन्, तेरो बुवालाई जिउँदै मार्न तयार छेस्? तेरो बुवा यही कोठामा झुन्डेर मरेको हेर्न सक्छेस्? नाइ, मेरो बुवालाई 1 इन्च पनि केही भएको हेर्न सक्दिन म झिलझिले मामाकोमा जान तयार भएँ। बच्चा गिराउने, झार्ने सबै उतै तेरो मामाले मिलाउँछ। आमाले त्यसो भनिरहँदा मैले केही पनि बोलिन। म केही सुन्न अनि बोल्न सक्ने अवस्थामै थिइनँ। त्यही बेलुकी 5 बजे निरु घरमै आई। धेरै रोयौं हामी। आफ्नो मायाबाट पनि टाढा भएँ। जिन्दगीको सबैभन्दा प्यारो मेरो ओखलढुङ्गाबाट पनि टाढा, अनि मेरो नङ मासु जस्तो साथी निरुबाट पनि टाढा। रुँदै रुँदै एउटा झोलामा अलिकति लुगा लिएर बेलुकाको बस चढेँ। गाउँमा कसैले पनि थाहा पाएनन् मैले गाउँ छोडेको। बस अघि नबढुन्जेल बुवा र निरु त्यहीँ उभिरहनु भयो। बस अघि बढ्न थाल्यो अनि बुवा र निरु टाढा हुनुभयो अनि बिस्तारै पर बिलाउनु भयो। मेरो प्यारो ओखलढुङ्गा पनि बिस्तारै पर बन्यो मबाट, धेरै पर। रातिको बसको यात्रा थियो। बस भरिका मान्छेहरू मस्तले निन्द्रामा थिए। उनीहरूलाई केही तनाव थिएन अनि त मस्त निन्द्रामा थिए। निन्द्रा पनि त त्यो मान्छेलाई लाग्छ जसलाई केही कुराको टेन्सन हुँदैन रे। मेरो त जिन्दगी नै उथल पुथल भएको थियो। आँखा झिमिक्क पार्न सकिन, निदाउन त के कुरा। बाहिरको दृश्य झ्यालबाट हेरिरहेँ, टोलाइरहेँ। मेरो जिन्दगीमा अब के हुन्छ मलाई नै थाहा थिएन। म के गर्छु पनि थाहा थिएन। बसले खाना खाने ठाउँमा रोक्यो। मैले केही पनि खाइन। जिन्दगीले भयभरको दुःख खुवाइरहेको थियो मलाई।
के खान्थे र अरू? गल्ती मेरो आफ्नो पनि त थियो। साथीहरूले त भनेका थिए तेरो उमेर नै होइन यो प्रेम गर्ने भनेर। सुनिन मैले त्यसबेला। बसको रफ्तारसँगै श्रीजेशको याद आउँथ्यो। मायाको नाममा जुनीभरको बोझ दिएर गयो मलाई। कस्तो नमिठो धोका दिएर गयो भने सम्झिँदा पनि अचानकमा राखेर काट्नु जस्तो। त्यो रात बसमा आँसु झारेरै काटे। बसले बिहानको 9 बजे नै झिलझिले पुर्यायो। हाम्रोतिर भन्दा अलिकति गर्मी रहेछ। मामा माइजू दुवैजना आउनु भएको रहेछ बस स्ट्यान्डमै। मन नलागी नमस्ते गरे। माइजूलाई देख्ने बित्तिकै खै कस्तो रुन मन लाग्यो भने त्यहाँ अरू मान्छे छन् भन्ने प्रभाव नगरी माइजूको अङ्गालोमा रोए। भान्जी नरुनु, हामी छौँ नि भन्दै सम्झाउँदै हुनुहुन्थ्यो माइजूले। म रोएको देखेर मामाका आँखा पनि रसाएका थिए के रे। आमाको एउटै मात्र भाइ अनि मेरो एउटै मात्र मामा। उहाँहरूको आफ्नो सन्तान थिएनन्। वर्षौंसम्म कोसिस भने नगर्नु भएको होइन। आमा बुवाले कुरा गरेको सुन्थे म। मामा माइजूले धामी झाँक्री डाक्टर मठ मन्दिर यज्ञ सबै गर्नुभएको। त्यही भएर पनि माइजूले मलाई आफ्नै बच्चा जस्तो माया गर्नुहुन्थ्यो। मामाले पनि उत्तिकै माया गर्नुहुन्थ्यो। झिलझिले मेरो लागि नौलो ठाउँ भने थिएन। हरेक वर्षको स्कुलको छुट्टीमा म सधैँ मामा घर नै आउँथे। अनि हरेक पटक मामा घरमा आउँदा म आफ्नै घरमै छु जस्तो हुन्थ्यो। तर यो पटक मलाई त्यस्तो केही अनुभूति भएको थिएन। म कहाँ छु किन छु पनि थाहा थिएन। म त एकहोरो नै भएकी थिएँ। मामा घर पुग्ने बित्तिकै माइजूले तातो भात पस्किदिनु भयो। मन नलागी खाएँ। रातभरको भोको पेट, नखाइ पनि त के गर्नु। रुनकै लागि भए पनि त शक्ति चाहियो नि, होइन? त्यो रात माइजूसँगै सुते म। मन सानो नगर्नु भान्जी, मैले धेरैको जीवनमा यस्तो भएको देखेकी छु। किन रोनुहुन्छ? जिन्दगी यहीँ सकिन्छ र के नै भएको छ र भन्नु त? त्यसो भन्दै मलाई सम्झाउँदै मेरो कपाल मुसार्दै बोलिरहनु भएको थियो माइजू। भोलिपल्ट घरबाट आमाको कल आएको थियो के रे मामालाई। मामा अलिक ठुलै स्वरमा आमासँग झगडा गर्नुभएको जस्तो भान भएको थियो मलाई। त्यस्तो स्पष्ट त सुन्न सक्दिन थिएँ म, तर चर्का चर्की परेको अड्कल लाउन सक्थेँ। शनिबारको दिन थियो। माइजूले आज अर्जुनधारा जाने है घुम्न भन्नुभयो। मामा पनि खुसी हुँदै भान्जीलाई सबैभन्दा मन पर्ने ठाउँ हो नि त्यो, कति कुथिन है त्यहाँ भन्नुभयो। हो, मलाई अति मनपर्ने ठाउँ नै हो अर्जुनधारा। तर त्यो पल मलाई कहीँ जान मन थिएन। बस एक्लै कोठामा बस्न मन थियो। तर मामा माइजूको मन खिन्न पार्न पनि मन थिएन। हामी सबैजना अर्जुनधारा गयौँ। मामा माइजू मन्दिरभित्र जानुभयो। मलाई पनि जाम भन्दै हुनुहुन्थ्यो। मैले मन गरिनँ। म यहीँ बस्छु भनेर बाहिरै टोलाएर बसेँ। मान्छेको भिडभाड अलिक राम्रै थियो। त्यहाँको त्यो भिडभाड अनि मान्छेको होहल्ला पनि सुनसान लागिरहेको थियो मलाई। चैतको हावाले सखुवाको पात उडाएर आउने आवाज हुन्छ नि, त्यस्तै। भगवानको घरमा थिएँ म। अरू बेला सधैँ केही न केही माग्थे मनबाटै। तर आज भगवानलाई दुःख दिन मन लागेन। कति माग्नु, के माग्नु? गल्ती आफूले गर्नु अनि भगवानसँग के माग्नु? यस्तै सोच्दै बसिरहेकी थिएँ। पछाडिबाट कसैले सुन्नु न भनेर बोलाए झैँ लाग्यो। फर्केर हेरेको एकजना केटा रहेछ। मैले आजभन्दा अगाडि कहिले नदेखेको मान्छे। तपाईले यहाँबाट कसैले क्याटरपिलर जुत्ता लिएर गएको देख्नुभयो? उसले सोध्यो मलाई। मैले कहाँ के देख्नु? म आफ्नै संसारमा टोलाइरहेकी थिएँ। त्यही पनि म उसको जुत्ता रङ्गन बसेकी थिएँ र त्यहाँ। मैले देखिन भनेर जवाफ दिएँ। यहीँनिर त फुकालेर गएको थिएँ। कुन चाहिँ पातले लिएर गएछ हेर्नु न। ऊ रिसाउँदै सुनाइरहेको थियो मलाई। त्यसलाई भेटे भने म नराम्रोसँग व्यवस्था गर्छु भन्दै थियो। मैले केही भनिनँ। तपाईँ पनि चप्पल जुत्ता सुरक्षित ठाउँमा राखेर जानु है भन्दै गयो। खाली खुट्टै गयो अनि त्यहीँ नजिकै राखेको बाइक स्टार्ट गरेर अघि बढ्यो। मनमा नै हाँसे म। नयाँ जुत्ता थियो होला, दिन नै बिग्रेको रहेछ उसको। त्यसरी खाली खुट्टा बाइक कुदाएको पहिलो पटक देखेकोले होला अलिकति हाँसो छुटेको थियो मेरो। त्यो केटा गएपछि मामा माइजूको जुत्ता चप्पल भए नजिकै गएर बसे। के थाहा उहाँहरूको पनि लगिदियो भने। मामा माइजूहरू पनि आउनुभयो दर्शन सकेर। मलाई टीका लगाइदिनु भयो।
भान्जीको मनपर्ने समोसा तरकारी खाएर जाने है आज, माइजूले खुसी हुँदै भन्नुभयो। भान्जीले आज थपी थपी तरकारी खानुहुन्छ। मलाई अति नै मनपर्ने समोसावालाकै पसलमा गयौँ। मैले अलिअलि मात्र खाएँ अनि सबैजना घर लाग्यौँ। माइजूको स्नेह साथ अनि मामाको अपार मायाले मन हलुका बन्दै गएको थियो। हामी घर नपुग्दै फेरि आमाको फोन आयो मामालाई। दिदी हजुर भन्दै कोठामा जानुभयो अनि ढोका लगाउनु भयो। ढोका लगाए पनि भित्रबाट ठुलै आवाज आइरहेको थियो। आमासँग मामाको फोन वार्ता सकिएपछि बाहिर लिभिङ रुममा आउनुभयो। तनावमा देखिनुहुन्थ्यो। आएर माइजूको छेउमा बस्नुभयो। दिदीले जति जे भने पनि म त्यस्तो कहिले हुन दिन्न भन्नुभयो मामाले। के भयो? के हुन दिन्न भन्नुभएको? माइजूले सोध्नुभयो मामालाई। भान्जीको गर्भपतन गरा भनेर भन्दै हुनुहुन्छ दिदी। मामाको मुखबाट त्यो कुरा सुनेर माइजू छक्क पर्नुभयो। मेरो लागि त नौलो कुरा थिएन त्यो। आउने बेलामा सबै सुनेर आएकी थिएँ। मैले भन्ने बोल्ने ठाउँ केही पनि थिएन। त्यही भएर म जे पनि गर्न तयार थिएँ। कस्तो कुरा गर्नुभएको दिजूले? त्यस्तो कसरी सोच्न सक्नुहुन्छ के? त्यो पाप हो। माइजूले इमोसनल भएर जवाफ दिनुभयो मामालाई। त्यहाँको माहौल अलिकति चर्किएको थियो। बरु दिदीले मलाई जिन्दगीभरको लागि बहिष्कार गर्नुहोस्, तर म यस्तो हुन दिन्न। मामा पनि इमोसनल हुनुभयो। जे नहुनु भयो, तर त्यो बच्चाको के दोष छ? त्यसको केही दोष? मामा माइजूको त्यो कुरा सुनेर मेरा आँखाबाट बरर बलिन्धारा आँसु खसेको पत्तै भएन। मेरो आँसु देखेर माइजूले आफ्नो सारीले पुछिदिनु भयो। किन रुनु भएको भान्जी हजुर? हामी छैनौँ हजुरको। हामी हुन्जेल रुनु पर्दैन तपाईँले भन्नुभयो माइजूले। मामा माइजू म के भनौँ हजुरहरूलाई? गल्ती मेरै छ। त्यो केटाको जालमा फसेँ म। 3 वर्षदेखिको माया थियो। हो थाहा छ मलाई, मेरो उमेर होइन मायामा पर्ने, तर परे म अहिले नै बिहे गर्ने सोचमा थिइनँ माइजू। पढाइ सकेर काम पाएर सबै राम्रो भएपछि मात्र बिहे गर्ने सोच थियो मेरो। उसले पनि त्यही भन्थ्यो। तर यो सबै भएपछि ऊ भाग्यो। म के गर्थेँ भन्नु न? मामा माइजूलाई मन खोलेर सबै आफ्ना कुराहरू भने। माइजूले थपक्कै आफ्नो अँगालोमा बेर्नुभयो मलाई। ल हेर्नु त, बिचारी उहाँको के गल्ती भन्नु त? माया जालमा पारेर फसाएछ ज्यामराजले। कहीँ नभएको असती रहेछ भन्दै कराउन थाल्नुभयो माइजू। जे हुन्छ हेरौँला भान्जी, तर बच्चा त मरि गए गिराइन्न भन्दै मामा उठेर बाहिर जानुभयो। मामा माइजूको मायाको सहारामा मेरो गिर्दै गएको आत्मबल वापस आए जस्तो भएको थियो। पेटमा हुर्किँदै गरेको बच्चाको माया लाग्न थालेको थियो। मामाले भने झैं यो बच्चाको के गल्ती छ र? ऊ अन्जान छ। उसले यो संसार देख्न नपाई उसलाई मार्नु कतिसम्मको सही निर्णय हो र? हो भन्नेले 1000 कुरा भन्छन्, मलाई थाहा छ। नाजायज सन्तान पनि भन्लान्, तर जे भनुन् यसको आमा त छु नि, हैन? मामा माइजू त हुनुहुन्छ मेरो, अरू कोही नभए पनि। मामाले मलाई भने अनुसार बुवाले पछि बेग्लै फोन गरेर बच्चा गिराउन नदिनु भनेर भन्नुभएको रहेछ। जस्तै भए पनि उहाँको प्यारी छोरी थिएँ म। समय बित्दै गयो। मेरो पेट पनि ठुलो हुन थाल्यो। मेरी आमाले मामा माइजू मसँग पूर्ण रूपमा बोल्न बन्द गर्नुभयो। झिलझिलेमा मामाका छिमेकीहरूले काने खुसी गर्न थालेका थिए। कसको हो यो? उतै गाउँमै बोकेर आएकी होली नि भनेर। टन्न घिच्नु अनि घरमै थेचारिएर बस्नु नि। घिचेको पचेन भने व्यायाम गर्नु, अर्काको चासो किन गर्नु? माइजू रिसले बुदबुदाउन थाल्नुभयो। एक दिन त माइजूले छतबाट पल्लो घरको उप्रेतीहरूलाई मुखभरि जवाफ दिनुभएछ। अर्काको घरमा कसको पेट छ, कसको बच्चा हुँदैछ, त्यो हेर्नु र गाउँभर कुरा काट्दै हिँड्नु भन्दा त आफ्नै छोरीले 3 पटक भागेर बिहे गरेको देख्दैनौ? माइजूले उनीहरूलाई त्यति भनेपछि त उप्रेतीहरू चुपचाप। सबैको कुरा सुन्दै लड्दै पढ्दै ख्यालख्यालमै 9 महिना पनि पुगेछ। त्यो 9 महिनाभित्र जिन्दगीले धेरैवटा अवतार देखायो। जन्म दिने आमाले मलाई मरेसरी नै माया मार्नुभयो। बुवाको मन हुँदा हुँदै पनि आमाको डरले मसँग बोल्नु भएन। तर कहिलेकाहीँ मामा मार्फत सोधी खोजी गरेको खबर आउँथ्यो।
मेरी प्यारी साथी निरुले सधैँ कल गरिरहन्थी, रुन्थी, तँ बिना गाउँ नै शून्य छ, आइज न भन्थी। मलाई कति जान मन थियो त्यो मलाई मात्र थाहा थियो। त्यो डाँडा काँडा, ती पहाड, त्यो झरना, त्यो खोला, अनि मेरा गाउँका सबैभन्दा मेरा प्यारा मान्छेहरू। कसरी भुल्थे मैले आफ्नो प्यारो ओखलढुङ्गालाई। त्यो 9 महिनामा मैले मामा माइजूको रूपमा दुरुस्त भगवान पाएकी थिएँ। झोलीका देउता भन्ने सुन्थे अरूको मुखबाट, तर साँच्चै नै भान्जा भान्जी भनेका झोलीका देउता नै रहेछन् भनेर पुरै प्रमाण दिनुभयो मेरो मामा माइजूले। मेरो लागि आफू जिन्दगीभर बसेको ठाउँको आफ्ना छिमेकीसँग लड्न पनि तयार हुनुभएको थियो। अन्ततः मेरी छोरीको जन्म भयो। आफै सानी थिएँ, छोरीलाई जन्म दिँदा ज्यान नै गएको जस्तो भएको थियो। त्यो पहिलो दिन आफ्नी छोरीलाई देख्दा मैले त्यो धोकेबाज श्रीजेशले दिएको दुःखलाई भुलेकी थिएँ। मेरो मुटुको टुक्राले संसारमा टेकेको दिन मैले अर्को मुटुको टुक्रा मानेको मान्छेलाई सधैँको लागि मनबाट निकालेर फ्याँकेकी थिएँ। त्यस दिन म भन्दा बेसी खुसी हुनुभएको थियो मेरो मामा माइजू। माइजू त नातिनीलाई देखेर खुसीले आफ्नो आँसु रोक्न सक्नु भएको थिएन। मेरी छोरीको नाम सविता राखे। सविता मतलब ब्युटिफुल सनसाइन। मेरो जिन्दगीमा उदाएको सुन्दर सूर्यको उज्यालो थिए मेरी छोरी। चारैतिरबाट अस्ताएको थियो मेरो जिन्दगीमा। मेरी छोरी नयाँ सूर्य बनेर उदाएकी थिइन्, मेरो आशाकी ज्योति। मामाले भन्नुभएको, मेरो बुवा यो खबर सुनेर खुसीले रुनु भएको थियो रे। निरुले त झन् बिहान बेलुका नै कल गर्थी, छोरी मै मात्र एक्लो आन्टी हो है तेरो भन्ती सधैँ। मामा माइजूको छत्र छाया अनि माया छोरीलाई मैले भन्दा बेसी रेखदेख गर्नुहुन्थ्यो माइजूले। आफ्नै कलेजोको टुक्रा जसरी माया गर्नुहुन्थ्यो। मामा माइजूले लाएको त्यो गुणको ऋण मैले कुनै जुनीमा चुकाउन सक्दिन थिएँ। छोरी सविता 4 महिनाकी भएकी थिइन्। मामा माइजू म यसै गफ गरेर बसिरहेका थियौँ। मामाले भन्नुभयो, भान्जी एउटा कुरा भनौँ। भन्नु न मामा। यहाँ नजिकै प्रौढ शिक्षा पढाउने टिचर खोजेको छ। तिमीले पनि एसएलसी गरेकै छौ, विचार गर्छौ? एक्कासी सोच्दै नसोचेको प्रस्ताव आएकोले मैले केही जवाफ दिन सकिनँ। त्यहाँ पढाउन सुरु गर्यो भने तिमी बिजी पनि हुन्छौ, नयाँ मान्छेहरू पनि भेट्छौ। नातिनीको लागि त माइजू छँदै छिन् नि, तिम्रो मन पनि रमाउँछ भान्जी। मामाको कुरा एकदम ठिक थियो। 1 वर्षदेखि घर बस्दा बस्दा शरीर दिमाग बोधो हुन लागेको थियो। यो मेरो लागि एउटा सुनौलो मौका हुन सक्छ। कति घरमा खाली भएर बस्नु, अलिअलि कमाएको पैसा छोरीको लागि हुन्छ बरु। मामाको प्रस्तावलाई स्वीकारेर प्रौढ शिक्षा पढाउने निधो गरे। त्यही झिलझिले वरपर अनि झन्डै 30 मिनट परसम्मबाट आउनु हुँदो रहेछ आमाहरू। ऊ बेलामा हरेक समस्याको कारणले पढ्न नपाएको, तर अहिले आएर पढ्ने इच्छा जगाउनु भएका आमाहरू। उहाँहरूमा अहिले आएर यस्तो पढ्ने इच्छा छ भने मैले अहिले यति कलिलो उमेरमै घरमा बसेर झन्डै लत्तो छोड्न लागेकी थिएँ। जिन्दगीले सायद मलाई अर्को मौका दिएको थियो। यो प्रौढ कक्षा बिहानबाट सुरु हुन्थ्यो। कोही आमाहरू नजिकै भएकाले हिँडेर आउनुहुने रहेछ, अनि कोहीलाई चाहिँ आफ्नै छोराछोरीले छोड्न आउँदा रहेछन्। पहिलो दिन भएर सबै आमाहरूसँग परिचय गर्दै थिएँ बाहिरै बसेर। ठ्याक्क त्यही मैले अर्जुनधारामा भेटेको केटा यतै आयो। उसँग एकजना आमा पनि आउनु भएको थियो, सायद उसको मम्मी हुनुहुन्थ्यो। मलाई देखेर ऊ मुसुक्क हाँस्यो। मैले पनि जवाफमा मुस्कुराएँ। त्यो अर्जुनधारामा देखेको दिनदेखि आजसम्म कतै देखेको थिएन उसलाई। परिचय पश्चात सबै आमाहरू क्लासमा जानुभयो। मैले मेरो क्याटरपिलर जुत्ता भेटेँ नि भने उसले। म खिसिक्क हाँसेँ त्यो सुनेर। चोरले आफै ल्याएर दिए जस्तो छ है भने मैले। त्यस्तै त्यस्तै भने उसले हाँस्दै। तपाईँले नसोधे पनि म सचिन है भने उसले। म आस्था भनेर आफ्नो परिचय दिएँ। मेरो मम्मीलाई स्पेशल ध्यान दिएर पढाउनु होला है। मैले उसको प्रश्नको जवाफ दिनै लाग्दै थिएँ। जो गरेको है भने उसले। अनि अब त हाम्रो भेट भइरहन्छ है भनेर आफ्नो बाइक लिएर गयो। पहिलो दिनको कक्षा रमाइलो भयो। त्यहाँ पढ्न आउनुभएका आमाहरूले कस्तो आफ्नै छोरी जस्तो गर्नुभएको थियो। यो त एउटा बेग्लै संसार रहेछ।
म त्यो आमाहरूको भिडमा आफूलाई पाएर कस्तो भाग्यमानी ठानेकी थिएँ। जिन्दगीले साँच्चै नै दोस्रो मौका दिएको थियो मलाई। ओखलढुङ्गा त मेरो मनमुटुमा थियो, तर झिलझिले अब मेरो जिन्दगीको अति महत्त्वपूर्ण अंश भएको थियो। शनिबारको दिन थियो के रे। माइजूले आज माथि बजार जाने है भन्नुभयो छोरीलाई लिएर। मेरी प्यारी नातिनीलाई हाम्रो राम्रो ठाउँ देखाउन पर्छ भान्जी भन्दै खुसी भएर आफै बोकेर अघि बढ्नुभयो। हाम्रो मामा घरबाट 30 मिनेट माथि ठुलै बजार रहेछ। माइजूले हामीलाई त्यहीँ लिएर जानुभयो। त्यो ठाउँ म पहिलो पटक नै आएकी थिएँ। त्यहाँ त एकदम रमाइलो अनि रमझम पो रहेछ। त्यो रमझम अनि धेरै मान्छे देखेर छोरी खुसी भएर कराउँदै थिए। उसको बोली त के आउँथ्यो र, तर सकी नसकी भयभरको बल लाएर उफ्रिरहेकी थिइन्। माइजू आफ्नो नातिनीलाई लिएर नानी यो मन पर्यो भन्दै पसल पसल जाँदै हुनुहुन्थ्यो। छोरी पनि माइजू भनेपछि म त थपक्कै नचाहिने जस्तो नै गर्थेँ। म पनि यसो यताउता पसलहरू चार्दै थिएँ। ठ्याक्कै चुरा पसल नेरको हार्डवेयर पसलमा त्यही केटा सचिनलाई देखेँ। देखेर पनि नदेखे जस्तो गरेर हातले आफ्नो अनुहार छेकेर जान खोजेको उसले देखिहालेछ। हेलो आस्ताजी, त्यसरी लुकेर कहाँ जान पाइन्छ भन्यो। आउनु न यता पनि, हामीलाई पनि सेवा गर्ने सौभाग्य दिनु भनेर आफ्नो छेउको कुर्सी तानेर बस्न आग्रह गर्यो। हेर्नु न, अहिले त माइजू हामी सबैजना आएका छौँ, फेरि अर्को कुनै दिन नि है भने मैले। चिसो चिया केही त पिएर जानु भन्न थाल्यो। कस्तो फसाद, कहाँ आए कि कहाँ अड्के। मैले त सबै कुरा घरमै खाएर आए कि भनेको, बजारको चिसो जस्तो घरको कहाँ हुन्छ भनेर छेउको सानो फ्रिजबाट एउटा फ्यान्टा खोलेर दियो। मैले नै भन्दा भन्दै पनि दियो। अब के गरौँ, नपिउँ भने के भन्नु, फेरि कर गरिहाल्छ। त्यही भएर फ्यान्टा पिएँ अनि त्यहाँबाट उठेँ। कस्तो हतार गर्नुभएको, आजको दिन लामो छ के, बजार बेलुकासम्म रहन्छ त भन्न थाल्यो सचिन। अरू कुनै दिन नि है, फेरि माइजूले मलाई खोजिरहनु भएको होला भनेर टारेर त्यहाँबाट निस्केँ। माइजू पनि छोरी लिएर त्यतै आउँदै हुनुहुँदो रहेछ। त्यो दिन माइजू म छोरी मजाले बजार घुम्यौँ। पूर्वको मिठो भक्का पनि खायौँ त्यो दिन चट्ट धनियाँको अचारसँग। कति पछि खाएको थिएँ भने। अनि त पूर्वको ढुङ्ग्री प्याजी पकौडा, आम्मामा कति मिठो भने। बेलुका घर पुग्दा अलिकति ढिलै भएको थियो। मामा सुतिसक्नु भयो होला भनेको त मामा त भान्सामा पुरै खाना पकाउन व्यस्त हुनुहुँदो रहेछ। त्यो देखेर माइजू मजाले हाँस्नुभयो। आज त घाम पनि कताबाट अस्तायो होला, ल हेर्नु त, कुन चाहिँ खानामा नुन नलाग्ने हो, कुनमा मसला बेसी हुने हो भन्दै मामालाई व्यङ्ग्य हान्नुभयो माइजूले। एकपटक खाएर मात्र हेर, औँला चाट्छौ भन्दै जिस्काउन थाल्नुभयो मामा पनि। साँच्चै नै मामाले खाना मिठो बनाउनु भएको थियो। छुप्पा रुस्तम, कहाँबाट सिक्नुभयो हजुरले, जिन्दगीभर मलाई पकाउन लगाएर भन्दै ठुस्किन थाल्नुभयो माइजू। युट्युबमा यम्मी फुड वर्ल्ड भनेर एकजना म्यामले कस्तो मिठो तरिकाले परिकार पकाउनुहुन्छ, त्यहीँबाट सिकेको नि। त्यसकै होला नि काहीँ नभएको मिठो आवाज भनेर माइजू फेरि ठुस्किनु भयो। म यता मामाले पकाउनु भएको खाना मजाले हाँस्दै इन्जोय गरिरहेँ। छोरी पनि रमाइरहेकी थिए। खाना खाएर बेलुका 10 बजे सुत्नु अघि एउटा फोन कल आयो। त्यो कल नयाँ नम्बरबाट आएको थियो। उठाउँ कि नउठाउँ, मैले उठाइनँ। कल फेरि आयो। त्यसरी आएको आई गरेपछि चाहिँ मैले उठाएँ। उताबाट नमस्ते भन्ने आवाज आयो। हजुर नमस्ते भनेर जवाफ दिएँ। त्यो आवाज त मैले कहाँ कहाँ सुनेको जस्तो लाग्यो। चिन्नु भएन मलाई भने उताबाट। आवाज चाहिँ कहाँ सुने जस्तो लाग्छ भने मैले। म जस्तो जाबो मान्छेको आवाज के याद हुन्थ्यो र हजुरलाई भन्न थाल्यो। म सचिन के भने आफैले फेरि। त्यही त कहाँ सुने जस्तो लागेको कि। ए तपाईँ पो, मेरो नम्बर कहाँबाट पाउनु भयो भनेर सोधे। मनबाट चाह्यो भने त्यति गाह्रो पनि त छैन भन्यो। म चाहिँ कसले दिएछ मेरो नम्बर भन्ने सोचमै परिरहेको थिएँ। किन कल गर्नुभएको, केही काम थियो भनेर सोधेँ। छ नि, तपाईँलाई स्विट ड्रिम्स गुड नाइट विस गर्न कल गरेको भने मजाले हाँस्दै। कस्तो पागल रहेछ जस्तो लाग्यो। हस् थ्याङ्क यू भनेर मैले फोन काटेँ। मलाई अझै पनि अचम्म लागिरहेको थियो मेरो नम्बर कहाँबाट पाएछ।
त्यस राति त्यसै निधाएँ। बिहान सबेरै पढाउनको लागि निस्केँ। सचिन त आफ्नो मम्मीलाई लिएर मभन्दा अगाडि नै आइसकेको रहेछ। मलाई देखेर परैबाट मुस्कुराएर नमस्ते गर्यो अनि त्यसपछि ऊ त्यहाँबाट गयो। तर सचिनले मलाई कल गर्ने अनि बहाना बनाएर भेट्न भने छोडेन। ऊ हरेक तरिकाले मौका मिलाउँथ्यो मेरो नजिक आउन। फोनमा टेक्स्ट मेसेज गर्थ्यो, के इमोजीहरू पनि पठाउँथ्यो। मलाई बोल्नै मन लाग्दैन थियो। ऊसँग मात्र होइन, कुनै पनि केटा मान्छेसँग बोल्नै मन लाग्दैन थियो। मलाई थाहा थियो ऊ किन मेरो नजिक आउन खोजिरहेको थियो। म फेरि अर्को दर्दनाक पीडाबाट गुज्रिन सक्दिन थिएँ। सचिन मान्छे राम्रो थियो, आफ्नो दायरामा बस्थ्यो, जबरजस्ती कहिल्यै गर्दैन थियो। ऊ कल मेसेज गर्थ्यो तर मैले जवाफ दिएन, फोन काट्यो भने पनि केही भन्दैन थियो। आफ्नो मम्मीलाई हरेक बिहान प्रौढ कक्षामा लिएर आउँथ्यो। उनीहरूको खानदानी हार्डवेयरको व्यापार रहेछ। त्यति सानो उमेरमा पनि उसले आफै सम्हालिरहेको थियो। त्यसको मतलब ऊ व्यवहारिक पनि थियो, तर पनि मलाई नजिक हुन मन थिएन। असोजको 10 गते मेरो जन्मदिन पर्थ्यो। ओखलढुङ्गामा त्यो सबै काण्ड भइसकेपछि मैले आफ्नो जन्मदिन पनि भुलेकी थिएँ। अघिल्लो साल मामा माइजूले जबरजस्ती केक काट्नु भएको थियो। उहाँहरूको मन दुखाउन मन थिएन, त्यही भएर झुटो हाँसो हाँस्दै भए पनि केक काटेकी थिएँ। यसपालि भने समय अलिकति फरक थियो। त्यो सबै कुराबाट म अघि बढिसकेकी थिएँ। 10 गते जन्मदिनको दिन बिहान मन्दिर गएँ अनि त्यसपछि पढाउन गएकी थिएँ। म पुग्ने बित्तिकै सबैले जन्मदिनको शुभकामना मिस भनेर एक स्वरले पो विश गर्नुभयो। कस्तो अचम्म लाग्यो अनि अति खुसी पनि। अनि पछाडिबाट केक अनि क्यान्डल लिएर सचिन आयो। मैले बुझिहालेँ यो सबै उसैको आइडिया थियो। क्यान्डल बाल्यो अनि मैले क्यान्डल फुकेर केक काटेर सबैलाई खुवाएँ। कति पछि म त्यसरी खुसी भएकी थिएँ। झिलझिलेमा मैले कति धेरैमा आफ्नोपन अनि न्यानोपन पाएकी थिएँ। सचिनलाई इसाराबाटै थ्याङ्क यू पनि भने। उसले शिर झुकाएर एनी टाइम भन्यो अनि मुस्कुराउँदै गयो। त्यो बिहान पढाइमा भन्दा पनि रमाइलो गरेरै गयो। घर गएको मामा माइजूले उता पनि बडै मानको केक ल्याएर राख्नु भएको रहेछ। मैले आफूले क्यान्डल फुक्नु अगाडि नै छोरीले फुकिदिए। केक उसैको सानो हात समातेर काटे। उसलाई सानो भाग खुवाएँ अनि मामा माइजूलाई पनि। मामा माइजू खुबै मजाले गीत घन्काएर नाच्न थाल्नुभयो। छोरी पनि सक्की नसकी भुइँमा लडी बडी गर्दै नाचिरहेकी थिइन्। आज धेरै पछि मनभित्रैबाट खुसी छाएको थियो। मामा माइजूहरू नाच्दै हुनुहुन्थ्यो। ठ्याक्कै सचिनको टेक्स्ट मेसेज आयो। म तपाईँको घरबाट 5 मिनट यताको गोरे दाइको चिया पसलमा छु, एकछिन आउनु न प्लिज भनेर मेसेज गरेको थियो। कस्तो अप्ठ्यारोमा पार्यो भने आउँछु भन्नु कि नभन्नु। एका बिहान सोच्दै नसोची त्यस्तो सरप्राइज दिएर मेरो दिन बनाइदिने मान्छेलाई आउँदिन भनेर के भन्नु। मैले म त आउँदिन भनेर हाँसेको इमोजी पठाइदिएँ। उसले जवाफ दिएन। 20 मिनटसम्म पनि उसको जवाफ नै आएन। रिसायो जस्तो लाग्यो। मलाई उसको मन दुखाउन मन लागेन। त्यही भएर मामा माइजूलाई एकछिन म त्यहाँ पसलमा गएर आउँछु भनेर निस्केँ। हुन त आधा घन्टासम्म के कोर्थ्यो होला र रिसाएर गइसक्यो जस्तो लाग्यो। त्यही पनि गएँ। त्यहाँ गएको त ऊ बाइकमै बसेर कुरिरहेको पो रहेछ। मलाई देखेर 32वटै दाँत देखाएर निच्च हाँस्यो। जिद्दी केटो रहेछ। म उसको छेउमा गइन, सरासर चिया पसलभित्र गएँ। फेरि देख्ने मान्छेहरूले देखे भने कुरा काट्न के छोड्थे र, होइन? पहिल्यैदेखि त्यस्तो कुरा काटेका छन्। पसलभित्र खास कोही रहेनछ। ऊ पनि भित्रै आयो अनि छेउमा आएर एउटा सानो ब्याग दियो। मैले के हो भनेर भनिरहेथेँ। उसले केही नबोली दियो अनि फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना भनेर त्यहाँबाट निस्केर गयो। म अक्क न बक्क भएर उसले दिएको ब्याग लिएर घर गएँ। मामा माइजूले त्यो ब्याग देख्नु होला कि भनेर सुटुक्क कोठामा लिएर गए। मनले थाम्नै सकेन। झुट के बोल्नु तपाईँहरूसँग, होइन? कोठाभित्र पस्ने बित्तिकै ब्याग खोलेर हेरेको सानो ब्याग रहेछ अनि एउटा घडी, केही चकलेट्सहरू अनि फुल रहेछ। अब चाहिँ मलाई यो केटा पागल नै रहेछ जस्तो लाग्यो। कस्तो मान्छे होला, किन यस्तो गरेको? मनमा नि खुसी पनि लाग्यो अनि रिस पनि उठ्यो। मैले फेरि जे नहोस् भन्ने चाहेको त्यही हुन लाग्दै थियो।
म कुनै केटा मान्छेको समीप्यता चाहदिन थिएँ, तर जिन्दगीले फेरि त्यतैतिर धकेलिरहेको थियो। छोरीलाई लिएर म सचिनकै पसलतिर गएँ। कुरा गर्नु थियो मलाई। सफारी चढेर उसको पसल गएँ। ऊ बसिरहेको रहेछ। मलाई देखेर हर्षित हुँदै आउनु न भन्यो। उसको मुस्कान रोकिएको थिएन। उसले मेरी छोरीलाई आजभन्दा पहिला कहिले देखेको थिएन। मैले आफ्नै छोरीलाई त्यहाँ लिएर जानुको कारण पनि थियो। मेरो छोरी छ भनेर थाहा पाएपछि ऊ मेरो पछि लाग्न छोड्छ भनेर लिएर गएकी थिएँ। कस्तो क्युट के नानु, के खाने भनेर छोरीलाई सोधे उसले। छोरीको बोली फुटिसकेका थिएन। ऊ यत्तिकै एक्साइटेड भएर चिच्याई। मेरी छोरी सबिता नयाँ मान्छे देखेर डराउने भन्दा पनि एक्साइटेड हुने गर्थी। कसको छोरी हो, कस्तो क्युट भने उसले। मेरी छोरी हो, सबिता हो उसको नाम भने मैले त्यति भनेपछि उसको अनुहार स्याड भएर रूपमै परिवर्तन आउला भनेको त उसको मुहारमा अझै पनि हाँसो नै थियो। एकछिन है बस्दै गर्नु ल भनेर ऊ त्यहाँबाट निस्क्यो। सायद दुखी भएको थियो मेरी छोरी भन्ने थाहा पाएर। आफ्नो दुःख लुकाउन फुस्रो हाँसो हाँसेको थियो सायद। दुःख लुकाउन एकछिन है भनेर गएको पनि त हुन सक्छ नि, हैन? एकछिनलाई भनेर गएको मान्छे 15 मिनेटसम्म आएन। पसलमा मान्छे आए भने के भन्ने होला भएको थियो मलाई चाहिँ। कस्तो मान्छे होला, कहाँ त्यस्तो ठाउँमा एक्लै छोडेर गएको होला। 20 मिनेटसम्म ऊ आएन। मैले मेरी छोरी भनेर चिनाएको दुःखले सायद कतै पसलमा बसेर रक्सी पो पिउँदै थियो कि। अब त अति भयो, जानु पर्यो भनेर उठ्न लागेको ऊ त यत्रो ठुलो गुडिया अनि मामफुली पो लिएर आउँछ त। के मान्छे रहेछ यो सचिन। त्यो ठुलो गुडिया देखेर छोरीले हात बढाई। हजुरकै लागि ल्याइदिएको भनेर सचिनले त्यो गुडिया र मामफुली दियो उसलाई। छोरी त्यो गुडिया पाएर त्यहीसँग खेल्नमै मस्त। म त अब के भन्नु। छोरी छ भन्ने सुनेर उसले मेरो पिछा छोड्ला भन्ने सोचेको त उल्टै गिफ्ट पो लिएर आउँछ। हजुर केही पिउनुहुन्छ? मेरो मतलब तातो चिसो, उसले सोधे मलाई तपाईसँग एकदम सिरियस कुरा गर्नु छ। अन्तै कतै एकान्तमा जान मिल्छ भनेर सोधे। उसले अगाडि गएर सिधै पसलको सटर लगाइदियो। अरे के पागलपन हो यो, कसम यस्तो मान्छे मैले कहिले देखेको थिइनँ। के गर्नुभएको भनेर सोधेको। हजुरलाई एकान्त चाहिएको होइन? ल अब कोही पनि आउँदैन, तपाईँ छोरी र म मात्रै भयौँ। पागलपन्तीको पनि हद हुन्छ नि। के भनौँ म यो मान्छेलाई जस्तो भएको थियो। तपाईले जे सोच्नु भएको छ त्यस्तो केही हुन सक्दैन। म अब आफ्नो कुरा सुरु गर्न थालेँ। यो कुरालाई यहाँभन्दा अघि बढ्न दिनु अगावै टुङ्गो लाउन जरुरी थियो। मैले के सोचेको छु र आस्थाजी, उसले जवाफ दियो। तपाईँ अन्जान नबन्नु न सचिन, मलाई सबै कुरा थाहा छ। देख्नुभयो होइन मेरी छोरी, छोरीको आमा हुँ म। अनि के भयो त? हरेक महिला कुनै न कुनै दिन त आमा बन्छन् नि, होइन र? त्यो के नौलो कुरा भयो र? उसको जवाफ सुनेर म चकित भएँ। फरक पर्दैन तपाईलाई? मैले सोधे फेरि। मलाई फरक पर्दैन, उसको ठाडो जवाफ आयो। तपाईलाई थाहा छ यो बच्चाको बाउ छैन, म सिंगल मदर हुँ। म जहाँ जन्मिएँ त्यहाँबाट यही कारणले लखेटिएँ। अनि तपाईकै यही सहरमा पनि मान्छेले नाना थरीका कुरा काटेर बाँच्न अप्ठ्यारो बनाएका थिए। तर तपाईँ भन्नुहुन्छ फरक पर्दैन। जानु तपाईको मम्मीलाई सोध्नु फरक पर्छ पर्दैन। मेरो जिन्दगी हो आस्था, मलाई फरक पर्दैन भने अरूलाई के चासो भन्नु त? फरक पर्छ सचिन, जुन समाजमा हामी छौं नि फरक पर्छ। बाँच्न दिँदैनन् यहाँ, हरेक दिन जज गर्छन्। म एक पटक मर्नेसम्म सोचिसकेकी मान्छे बल्ल यहाँसम्म आइपुगेकी छु। फेरि जिन्दगीलाई सम्हालेर अघि बढेकी छु। अब फेरि दुनियाँभरको भनाइ सुनेर दिन रात रुँदै बाँच्न सक्दिन म। मलाई आजबाट प्लिज कन्ट्याक्ट नगर्नु, त्यति भनेर म त्यहाँबाट उठेँ। म जानु अघि उसले मलाई सोध्यो, तपाईलाई म त्यस्तो ठिक लाग्दो रहेनछ। त्यही पनि तपाईको हातमा मैले गिफ्ट दिएको घडी रहेछ, त्यसलाई म के बुझौं भन्नु त? माया कि घृणा? म केही नभनी छोरीलाई लिएर अघि बढे। उसले सटर खोलिदियो। बाटोभरि सफारीमा मन अमिलो भएर आयो। मैले गलत पो गरेकी जस्तो पनि लाग्यो, तर त्यो भन्दा अरू के उपाय थियो? म बिहे नभएकी बच्चाको आमा,
कसको बच्चा के अनि अनेक नाना थरी सुन्नु पर्थ्यो। त्यसमाथि सचिनको त्यस्तो नाम थियो त्यो ठाउँमा। ऊ सबैको प्यारो। जस्तो म थिएँ ओखलढुङ्गामा त्यस्तै थियो ऊ आफ्नो ठाउँको लागि। त्यस्तो मान्छेको इज्जत मैले गरेर थपक्कै माटोमा कसरी मिलाउँथे र? हो, उसमा परिपक्वता थियो, व्यावहारिक थियो अनि सबैभन्दा बेसी उसले सम्मान गर्थ्यो। अनि आज त उसले अचम्म गर्यो। मेरो बच्चा छ भन्दासम्म उसलाई फरक परेन। तर यो समाजले हामीलाई एक हुन दिँदैन थियो। निराश भएर घर पुगे। मेरी छोरी उसैले दिएको गुडियासँग खेल्नमै व्यस्त थिइन्। त्यस बेलुका सचिनको मेसेज कल केही पनि आएन। अर्को दिन पनि आएन अनि त्यसको अर्को दिन पनि आएन। उसले मलाई गुड नाइट, राम्रो सपना देख्नु है भनेर हरेक दिन केही न केही त इमोजी पठाउँथ्यो। त्यति मात्र होइन, उसको मम्मीलाई प्रौढ कक्षामा पुर्याउन उसको बुवा आउन थाल्नु भएको थियो। ऊ त मलाई कन्ट्याक्ट नगर भनेकै भोलिपटकबाट आउन छोडेको थियो। झुट त बोल्दिन, उसलाई मिस गरेको जस्तो भएको थियो मलाई। के नभएको जस्तो खाली महसुस हुन थालेको थियो। उसको मम्मीलाई सचिन खै भनेर सोध्न मन थियो, तर सोधिन। मैले आफ्नो मनलाई बाँधेर राख्नुपर्छ, बहकिन दिनु हुँदैन। मैले यसमै सबैको भलाइ छ। तर मनलाई जति बाँधेर राखे पनि उसको मेसेज आउला कि भनेर फोन हेर्न छोडेकी थिइनँ मैले। दिमागलाई जति बसमा राखे पनि मनलाई कसले बसमा राख्न सक्छ र? हैन, मैले पनि सकिरहेकी थिइनँ। त्यो बेलुका उसको मेसेज आउँछ कि भनेर फोन हेर्दै थिएँ। माइजूले सोध्नुभयो, आजकल एसबाट नाम उठेको मान्छेको मेसेज आउँदैन भनेर। म छक्क परे माइजूको प्रश्नले। के भन्नुभएको माइजू हजुरले? मैले बुझिन त भने थाहा नपाए जसरी। ल हेर्नु भान्जी मैया, मसँग किन झुट बोल्नुहुन्छ? जसले नम्बर दियो उसैसँग झुट बोल्ने हजुर भन्दै मलाई धकेल्नुभयो। भनेपछि मेरो नम्बर दिने त मेरै माइजू पो हुनुहुँदो रहेछ। ऊ त एकदम राम्रो केटा हो नि भान्जी। म हजुरलाई सोधेर मात्र नम्बर दिन्छु भन्ने सोचेकी थिएँ। उसको जितको अघि मैले नाइ भन्न सकिनँ। उसको मम्मी पनि हाम्रो यहाँ नजिकै दिदी हो नि। माइजूलाई के भनौँ मैले? मेरो राम्रै त सोच्नु भएको हो उहाँले। अब मलाई मेरो नम्बर उसलाई कसले दियो भन्दा पनि ऊ मबाट आउट अफ कन्ट्याक्ट भएकोमा मलाई चिन्ता हुन थालेको थियो। कस्तो मन हो के? फेरि मेरो जिन्दगी ओखलढुङ्गाकै जस्तो हुन लागेको थियो। मलाई के भइरहेको थियो नै थाहा पाउन सकिरहेकी थिइनँ। सचिन नभएर मलाई किन यस्तो फरक परिरहेको छ के? प्रौढ क्लासमा आज 15 दिन हुँदासम्म सचिन देखिएन। 15औं दिनको दिनमा फेरि मेरो जिन्दगीमा अर्को एउटा झट्का आयो। कक्षा सकेर म घरतर्फ निस्किन लाग्दै थिएँ। सचिनको मम्मीले बोलाउनु भयो। आस्था, 10 मिनट समय छ, सानो कुरा गर्नु छ भन्नुभयो। सधैँ मलाई मिस भनेर सम्बोधन गर्ने मान्छेले अचानक नामले बोलाउनु भएको थियो। हुन्छ भनेर बसे म। अरू सबैजना गइसक्नु भएको थियो। बजारभरि हल्ला छ। तिमीहरू बीच के छ त म सोध्दिन। त्यस दिन सटर बन्द गरेर के भए पनि म सोध्दिन। तर तिमीहरू बीचमा जे चलिरहेको छ नि त्यो यहाँ भन्दा अघि नबढोस्। मलाई मेरो छोरा जति प्यारो छ नि त्यो भन्दा बढी आफ्नो इज्जत प्यारो छ। त्यति भनेर उहाँ त्यहाँबाट जानुभयो। सोच्दै नसोचेको इन्काउन्टरले म चकित भएँ। मैले जे सोचेकी थिएँ त्यही नै त भयो। सचिनलाई मैले यही कुरा त भनेकी थिएँ। उसले के फरक पर्छ भनेको थियो, त्यही नै त भयो। फरक पर्छ नि। बुझ्दैन के यो समाजले? अपनाउन सक्दैन म जस्तो अविवाहित आमालाई। पचाउन सक्दैन हाम्रो यस्तो सम्बन्ध। सचिनको मम्मी क्लासमा आउन पनि छोड्नुभयो। मैले यी सबै कुराहरूले फेरि मेरो जीवनमा असर नगरोस् भन्ने सोचेकी थिएँ। त्यही हुन थाल्यो। सचिन बेपत्ता थियो। ऊ बेपत्ता हुनुमा त मेरै हात थियो। मैले नै उसलाई कहिले मलाई कन्ट्याक्ट नगर्नु भनेकी थिएँ। कस्तो मान्छे रहेछ, मलाई यस्तो हुँदा त आउनुपर्छ नि। हुन त उसलाई के थाहा होला र उसको मम्मीले मलाई धम्की दिएर जानुभएको भन्ने। जिन्दगी पनि कस्तो है, सुख आउँदा एकै पटक आउने अनि दुःख त झनै लहरो लागेर आउने। घर नजिकैको बजारमा घरकै लागि खानेकुराहरू किन्दै थिएँ। मैले सोच्दै नसोचेको जिन्दगीमा मुख पनि हेर्नु नपरोस् भनेको मान्छे मेरो अगाडि थियो। श्रीजेश।
त्यही श्रीजेश जसले मलाई मर्नको लागि एक्लै छोडेर गएको थियो। आइएम सरी आस्था भन्दै थियो। म उसको मुख पनि नहेरी सरासर अघि बढे। आस्था, आइएम सरी, प्लिज रुक न, मलाई केही बोल्न त देऊ। उसको यो कुरा सुनेर त मेरो पारो तातेर आयो अनि म रोकिएँ। के सुनौ म? के श्रीजेश? भन्न केही बाँकी छ अरू? लाज शरम केही छैन? नामर्द? मबाट धेरै ठुलो गल्ती भयो आस्था। माफीको हकदार पनि छैन म। आँट थिएन ममा, डराएको थिएँ म। तर म तिमीलाई आज पनि त्यति नै माया गर्छु। त्यही भएर त तिमीलाई खोज्दै खोज्दै यहाँसम्म आएँ। उसको त्यो कुरा सुनेर मैले उसलाई एक थप्पड लाएँ। मायाको कुरा त गर्दै नगर तेरो पापी मुखबाट। म मरे बाँचे केही कुराको मतलब नगरी भाग्ने तँ जस्तो मान्छे किन आएको यहाँ? फेरि रुवाउनलाई, दुःख दिनलाई? होइन आस्था, म नाम दिन आएको तिमीलाई अनि मेरी छोरीलाई। म तिमीलाई बिहे गर्न चाहन्छु आस्था। उसको मुखबाट निस्केका ती शब्दहरू मैले विश्वास नै गर्न सकिरहेकी थिइनँ। छी, मेरो रिसले ठाउँ छोडिसकेको थियो। उग्र चण्डीको रूप लिन्छु मैले भन्ने सोचेर आफैलाई कन्ट्रोल गरेर त्यहाँबाट आफ्नो बाटो लागेँ। चोकको होटेलमा बसिरहेको छु आस्था। तिमीलाई नली म जाँदै जाँदिन भनिरहेको थियो श्रीजेश। म रुँदै रुँदै घर पुगेँ। घर पुगेर छोरीलाई अँगालो हालेर झन् बेसरी रोएँ। खुसीका साथ बितिरहेका दिनहरूमा कसको आँखा लाग्यो कुन्नी? एक्कासी अन्धकार छाए जस्तो भयो। सचिनलाई मैले आफैले आउट अफ कन्ट्याक्ट हुनु भनेको भए पनि त्यो दिन मैले आफैले मेसेज गरेँ, तपाईँ कहाँ हुनुहुन्छ? प्लिज मलाई एकचोटि भेट्नु न भने। के भएको थियो मलाई थाहा थिएन। ममा दुविधा चलिरहेको थियो। अत्तालिएकी थिएँ। श्रीजेश मेरो सामु आएको थियो अनि सचिन गायब थियो। के गरौँ गरौँ भएको थियो। सचिनको रिप्लाई आएन। मैले उसको चित्त दुखाएको थिएँ। के रिप्लाई गर्थ्यो र? तर पनि उसको जवाफ आउला कि भन्ने आशले मिनेट मिनेटमा फोन हेरिरहेकी थिएँ। त्यही चिया पसल 10 मिनेट भनेर मेसेज आयो। जस्तो लुगामा थिएँ त्यस्तै लुगामा लथालिङ्ग भएर चिया पसलतर्फ कुदेँ। हतार हतार कुद्दै कुद्दै चिया पसल पुगेँ। चिया पसल बाहिर उसको बाइक थियो। सरासर भित्र गएँ। ऊ त्यहीँ भित्र एक कप चिया लिएर बसेको रहेछ। उसलाई देख्ने बित्तिकै आँसु आयो मेरो। उसले आफ्नो छेउबाट मलाई फुलको गुच्छा निकालेर दियो अनि बधाई छ भन्यो एक्कासी। म त अचम्ममा परेँ। के को बधाई दिइरहेको थियो पनि थाहा थिएन। के को बधाई हो? मैले के गरेँ त्यस्तो भनेर सोधेँ। तपाईँ आफैलाई थाहा छ त भने उसले। मलाई के थाहा हुनु र? म त बौलाउन मात्र बाँकी थियो। अनि कस्तो तपाईँ तपाईँ भनिरहेको? तिमी भनेर सम्बोधन गर्न आउँदैन भनेर ठुलै स्वरमा भने उसलाई। उसले केही पनि जवाफ दिएन। अनि कहाँ हराउनु भएको यत्रो दिन? एक कल मेसेज केही गर्न आउँदैन? जे भनेको थियौ त्यही मानेको मैले आस्था। तिम्रो मन कसरी दुखाउँथे? तिम्रो इच्छा विपरीत कसरी जानु म? उसको जवाफ सुनेर त कस्तो माया लागेर आयो। कस्तो मान्छे के? किन जिन्दगीमा राम्रो मान्छेहरू ढिला भेटिन्छन्? ओखलढुङ्गामा किन भेटिएन हो? अनि सचिन, मैले जे भने त्यही मान्नुहुन्छ? कस्तो मान्छे के तपाईँ? मलाई माया गर्छु भन्नुहुन्छ अनि यत्रो दिनसम्म मेरो के अवस्था छ भनेर सोधी खोजी गर्न मन लागेन? माया त पल पलमा गर्छु नि आस्था। त्यो हरेक क्षण मरेर तिमीबाट टाढा बसे म। सजिलो त कहाँ थियो र? तर तिम्रो बोलीलाई शिरमा राखेर तिम्रो इच्छा पूरा गरेको मैले। सचिन, तपाईँ किन यस्तो भन्नुहुन्छ? मेरो कुरा बुझ्नुहुन्न तपाईँ? अब म जस्तो जे भए पनि फरक नपर्ने भयो। म तिमीलाई बधाई मात्र दिन आएको भनेर मेरो आँसु पुछिदिनु भयो अनि त्यहाँबाट निक्लेर जानुभयो सचिन। म ट्वाल्ल परेर हेरिरहेँ। उसले किन मलाई बधाई दिएको पनि थाहा थिएन मलाई। कि उसले थाहा पायो श्रीजेश आएको? तर कसरी थाहा पायो? हुन त यो सानो ठाउँमा केही कुरा थाहा पाउन कति गाह्रो थियो र। सायद उसले श्रीजेश आएको थाहा पायो। 1000% थाहा पायो। नत्र त के को बधाई? आज ऊ मलाई देखेर खुसी पनि त थिएन। हे भगवान, म के गरौँ? कस्तो दुविधा। त्यसपछि मैले चिया पसलबाट सिधै श्रीजेशलाई फोन गरेँ।
थपक्कै फोन उठायो उसले। मलाई थाहा थियो आस्था तिमीले मलाई माफ गरिदिन्छौ भन्ने। ऊ खुसी हुँदै बोल्न थाल्यो। मैले माफ गर्नको लागि कल गरेको होइन। त्यस्तो नभन आस्था, एक मौका देऊ न, छोरीलाई उसको बाउसँगै हुने मौका त देऊ आस्था। श्रीजेश बोल्दै थियो। उसँग फोन गर्दै सफारी चढे अनि सफारीवाला दाइलाई अगाडिको मोटरसाइकल जहाँ जान्छ त्यहीँ जाउँ भने। तँलाई मौका चाहिएको स्वार्थी? म जिन्दगीसँग लडिरहेकी थिएँ, कहाँ थिइस् त? तेरो आश थियो मलाई। म गर्भवती छ भन्ने थाहा पाएर मेरो घरबाट तँसँग बिहे गरिदिने भनेका थिए। त कहाँ थिइस् त्यो बेला? तँलाई आफूभन्दा बेसी माया गरे मैले। तैँसँगै बिहे गर्ने सपना पनि देखेँ। तेरो मायामा पागल भएर तैँले जहाँ भन्थिस् त्यहीँ सुत्न राजी भएकी थिएँ म। तैँले के दिस् मलाई? दुःख, पीडा, आँसु? भन् कहाँ थिइस् मेरो आमाले मलाई दिन रात कुटेर कपाल लुछेको बेला? भन्न कहाँ थिइस् मेरो बुवा मसँग एक शब्द नबोलेको बेला? सबैले मेरी छोरीलाई नाजायजको सन्तान भने। मैले कति सुने, तेरो बाटो कति हेरे मैले। त कहाँ थिइस् त्यो बेला? म अहिले आएको छु नि त आस्था। अब नाजायज हुँदैन हाम्रो छोरी। म आएँ उसको बाउ। हाम्रो होइन, मेरो मात्र हो, बुझिस्? म हो उसको बाउ आमा दुवै जे भने पनि। कोही कसैको शरीरभित्र पस्दैमा उसको सबै हुँदैन। म गर्भवती हुँदा मलाई भएको पीडा, मेरो शरीरलाई भएको पीडा, मेरो पिडुला फर्किँदा बच्चा पेटमा बढ्दै जाँदा सियोले घोचेको जस्तो दुख्ने पेट, त्यो बेला खोइ कहाँ थिइस् त? तैँले मसँग सेक्स गरिस् भन्दैमा बच्चा तेरो हुन्छ। जब मलाई तेरो खाँचो थियो त थिइनस्। को थियो थाहा छ? मेरो मामा माइजू। उहाँहरू नभएको भए अहिले यत्रो समयपछि कहाँबाट टुप्लुक्क देखा परेर मेरो सन्तान भन्दै आउन लाज लाग्दैन? न मेरी छोरीसँग तेरो कुनै नाता छ न मेरो। मैले तेरो अनुहार कहिले पनि देख्न नपरोस्, त्यति भनेर मैले फोन काटिदिएँ। कुरा गर्दा गर्दै सफारीले कहाँ पुर्याए पनि थाहा पाएनछु। माई खोलाको पुल नै पुगिसकेछ। त्यति लामो प्रवचन दिएछु त्यो पापीलाई। मनभरि यत्रो वर्षदेखि गुम्सिएर बसेको रिस पोखिरहेकी थिएँ। समय त लाग्छ नि, होइन? बहिनी, तपाईँले पछि लाग्नु भनेको बाइक त तलपट्टि रोकेको छ भने सफारीको दाइले। मन्दिर नेर रोकेको रहेछ सचिनले मोटरसाइकल। सफारीको पैसा दिएर सचिन भाइतिरै गएँ। ऊ मन्दिरको दर्शन गर्दै परिक्रमा लाउँदै थियो। म पनि मन्दिरभित्र गएँ अनि उसकै पछि पछि परिक्रमा लगाउन थालेँ। परिक्रमा लाउँदा लाउँदै सचिनले बिचैमा रोकिएर तिम्रो के ताल हो जस्तो हाउभाउले हेरिरहेको थियो मलाई। म त केही नभनी चुपचाप अघि बढेँ। परिक्रमा सकिएपछि मन्दिरको घन्टी बजायो सचिनले अनि बाहिर गयो। म पनि उसकै छेउमा गएँ। अहिले बल्ल हाम्रो नजर एक अर्कामा दुरुस्त रूपमा परेका थिए। ऊ मसँग निराश थियो सायद। किन बधाई दिएर जानुभएको? अनि एकछिन बस्दा के हुन्थ्यो भन्नु त? रुन्चे पाराले मेरो बोली फुट्यो। मैले अरू के नै दिन सक्छु र तिमीलाई आस्था? माया दिन खोजेको थिएँ, तिमीले अपनाउनै सकेनौ। म बुझ्छु तिम्रो दुविधा, अनि तिमी जेबाट गुज्रिएकी छौ त्यो पनि बुझ्छु। केटा मान्छेलाई विश्वास गर्न तिमीलाई गाह्रो छ त्यो मलाई थाहा छ। त्यस्तो होइन सचिन, तपाईले गलत बुझ्नु भएछ। त्यस्तै हो आस्था। अब त तिम्रो छोरीको ड्याडी पनि आएछन् अनि मेरो त यहाँ केही रोल नै देखिन मैले। त्यस्तो नभन्नु न भनेर म सचिनको अङ्गालोमा बाँधिएँ अनि उसलाई कस्सेर समातेँ। सचिन उभिरह्यो केही नभनी। मलाई छोड्नु त हुन्न नि कहिले पनि, बिचमै छोडेर जानु त हुन्न नि। म रुँदै आफ्नो मनका माया पोख्न थालेँ। सचिनले मेरो हात आफ्नो हातले समात्यो अनि फेरि मेरो चिउँडो उठायो। मेरा आँखाबाट बगेका आँसु पुस्यो अनि भन्यो, अनि त्यो मान्छे कोही पनि होइन सचिन, मेरो मान्छे तपाईँ हो। सचिनले विश्वास गर्नै सक्नु भएन। टाउकोमा हात राख्दै विश्वास नगर्दै ओ माई गड भन्दै मन्दिरको पलेटीमा थचक्क बस्नुभयो। खुसीले हाँस्नु पनि हुँदै थियो अनि एकैपटक आँसु पनि झर्दै थिए। बसेको ठाउँबाट उठ्नुभयो अनि आएर मलाई अङ्गालोमा बेर्नुभयो। सास छोड्नुला तर तिम्रो साथ छोड्दिन आस्था। माई मन्दिर अघि माताको सामु हाम्रो माया स्वीकार भएको थियो। हामीले स्वीकार गरेका थियौँ।
बाटोभरि मैले सचिनलाई धेरै कुरा सोधेँ। मन बेचैन भएको थियो। पहिला जे भएको थियो त्यो डरले कहिले सताउन छोड्थ्यो र। अगुल्टोले हानेको कुकुर भनेको उखान जस्तै। तपाईको परिवारले मानेन भने के गर्ने? परिवारको दबावमा आएर मलाई छोड्नु भयो भने? यस्तै प्रश्नहरू थिए मेरा। म तिमीलाई बोलेर विश्वास दिलाउन चाहन्न आस्था, गरेरै देखाउँछु अनि तिमीले आफै विश्वास गर्छौ भने उसले मलाई मामा घर छोडेर आफू घर गयो। घरमा गएर आफ्नो परिवार सामु सबै कुरा राखेछ। उसको त मम्मी मात्र होइन, बुवा हजुरआमा सबैले भाँड भैलो मचाउनु भएछ। यो दशैंमा लाग्ने सेल जस्तो हो। 32 इन्च टिभीको साथ क्यासेट प्लेयर फ्री भन्ने जस्तो भनेर तथानाम भन्नु भएछ मलाई। उसले रोई कराई गरेछ तर उसको परिवारले एक सुन्नु भएन छ। रातिको 12 बजे मलाई रुँदै कल गरेको थियो सचिनले। आस्था, किन बुझ्दैनन् हाम्रो परिवारले हाम्रो मायालाई? के चाहिँ छ त्यस्तो भन त? बच्चा भएको केटीलाई बिहे गर्न नहुने हो र? तिम्रो बिहे पनि त भएको होइन, परिस्थितिमा परेर बच्चा भयो। त्यही पनि तिम्रो छोरी मलाई मेरो आफ्नै छोरी जस्तो लाग्छ आस्था। यो कुरा किन कसैले बुझ्दैन भन त? म तिमीसँग खुसी हुन्छु भने मेरो खुसीको लागि मेरो परिवारले हाँसी हाँसी तिमीलाई बुहारी स्वीकार्न किन सक्दैन? सचिनको त्यो रुन्चे आवाजले मेरो मन भारी बनायो। ऊ अगाडि भएको भए पनि कति सुमसुम्याएर नरुनु न भनेर माया गर्थे होला। परिस्थितिले मलाई अविवाहित आमा बनाएको थियो, तर मेरो परिस्थिति कसले बुझ्ने र? मैले लाएको जुत्ता अरूले लाएर हिँड्ने कोसिस कसले गर्ने? यहाँ सबैजना बाहिरै बसेर सतहबाटै जज गर्ने न हो। यस्तै हुन्छ भन्ने थाहा थियो मलाई। झन् सचिनको मम्मीले त्यो प्रौढ कक्षामा मलाई धम्की दिएर गएको दिनदेखि त 100% स्योर थिए उनीहरूले मान्दैनन् भनेर। त्यही पनि यो मन मरि गए मानेन। सचिनको म प्रतिको सम्मान अनि उसले मलाई अति नै बुझ्ने, उसको सरलता अनि म के हुँ भन्ने थाहा पाएर पनि उसले मलाई दिएको मायाले मलाई चुप लागेर बस्नै दिएन। त्यो रातभर हामी दुईजना फोनमै रोएर बितायौं। रातभर फोनमा बसेकोले बिहान 10 बजे मात्र आँखा खोले मेरा। आँखा खोलेर फोन हेरेको झन्डै 20 पटक मिस्ड कल आएछ। नयाँ नम्बरबाट आएको थियो। कल ब्याक गरेको सचिनको मम्मीले उठाउनु भयो। मेरो छोरालाई मारेर मात्र चैन पाउँछ छैन तैले? यहाँ हस्पिटलमै आउँछेस् कि तँलाई लिन आउनुपर्छ भनेर फोनमा यसरी थर्काउनु भयो नि। म उहाँले थर्काएको भन्दा पनि हस्पिटल अनि सचिन भन्ने कुराले नै मेरो मुटुको धड्कन जोड जोडले बढ्न थालेको थियो। राम्रो खबर त पक्कै थिएन। मैले कुन चाहिँ हस्पिटल भनेर सोधेँ। बिर्ता मोड भनेर रिसाएर फोन काट्नु भयो उसको मम्मीले। मुख पनि नधोई म बस स्ट्यान्डतिर दौडेँ। रुँदै रुँदै हस्पिटल पुगेँ। उसको ड्याडी मम्मी सबै त्यही बाहिरै हुनुहुँदो रहेछ। मलाई देख्ने बित्तिकै सबैले आफ्नो मुख अर्कोतिर घुमाए। सचिनको मम्मीले मलाई भित्र आइसियुमा लिएर जानुभयो। भित्रै त जान पाइएन, बाहिर सिसाबाटै देखे। मेरो मान्छे सचिन बेहोस अवस्थामा। के भयो भनेर म अत्तालिएर रुँदै सोधेँ। हातको नसा काटेछ, उसको कोठामा खुनको खोला थियो, बिहानै लिएर आएको भन्नुभयो उसको मम्मीले रुँदै रुँदै। किन भेटायौ नि तिमीले मेरो छोरालाई? आफ्नो जिन्दगी त बर्बाद पार्यौ, मेरो छोराको सम्म छोडेनौ भन्दै रोइरहनु भयो। म त्यही भुइँमै थचक्क बसेँ। जिन्दगीले अर्को एउटा मौका दिएको थियो, त्यही पनि यस्तो भयो। ओखलढुङ्गामा झन्डै बाउआमा खाएँ, यहाँ आएर सचिनलाई यस्तो गरेँ। मर्नु कसैले होइन मैले पर्ने हो, तर मलाई काल पनि त आउँदैन। म चुप लागेर सचिनको मम्मीका वचनका बाँडहरू खाइरहेँ। आइसियुको ढोका खुल्यो। नर्स डाक्टरहरू बाहिर आए। बाहिर आएको डाक्टरलाई सचिनको मम्मीले रोक्नु भयो। डाक्टरले चस्मा फुकालेर लामो सास तान्नुभयो। भगवानको चमत्कार भन्नुहोस् यसलाई। यति धेरै खुन गइसकेको थियो उहाँको। यही नजिकैको ब्लड ब्याङ्कमा उहाँको ब्लड ग्रुपको ब्लड उपलब्ध रहेछ। त्यही भएर मात्र उहाँलाई बचाउन सकियो। अब 1 दिनमा उहाँ होसमा आउनुहुन्छ अनि 2-3 दिनमा घर लैजान पनि सक्नुहुन्छ। त्यति भनेर डाक्टर जानुभयो। हे भगवान, धन्य छौ तिमी भनेर भगवानलाई सम्झे। मुटुको धड्कन पनि लेभलमा आएको थियो बल्ल। अलिकति ढुक्कको सास फेरे।
सचिनको लागि नभएको भए म तिमीलाई ज्यान मारा मुद्दा लाउँथे। के मोहनी लायो तिमीले? झिलझिले भरि एकसा एक केटी थिए। उसको मम्मी बरबराउँदै आफ्नो परिवार भए ठाउँमा जानुभयो। म अलिक ओहोराको बेन्चमा बसेँ। माइजूको कल आयो। मैले सबै कुरा माइजूलाई विस्तृत रूपमा बताएँ। यो सुनेर माइजू आत्तिनु भयो। माइजू त तुरुन्तै आउँछु भन्दै हुनुहुन्थ्यो। मैले अहिले नआउनु भनेर सम्झाएँ। 2 दिनसम्म कहीँ कतै हलचल नगरी त्यही हस्पिटलको सानो बेन्चमै सुतेर बिताएँ। त्यही पाउरोटी अनि चियाको भरमै बसेँ। सचिनलाई एक्लै छोडेर त म मरिगए जानेवाला थिइनँ, चाहे जत्तिसुकै वचन खेप्नु नै किन नपरोस्। आफूलाई गाह्रो हुँदा कसैले आफ्नो साथ छोडेर जाँदा के हुन्छ त्यो मलाई थाहा छ। म मेरो सचिनलाई त्यस्तो गर्नेवाला थिइनँ। अलिअलि होस आउँदासम्म उसको मम्मीले मलाई सचिनको छेउमा जान पनि दिनु भएन। तर जब आइसियूबाट नर्मल वार्डमा सारियो तब सचिनको मम्मी म भए ठाउँमा आउनुभयो। के जादु गरेकी छौ तिमीले? यही अगाडि भएका बाउ आमा चाहिएन उसलाई। पुरै होस आएपछि तिमी मात्रै चाहियो। जान्छौ कि बोकेर लैजाउँ भनेर व्यङ्ग्यात्मक शैलीमा भित्र जा भन्नुभयो सचिनको मम्मीले। सरले आँसु पुसेर हतारिँदै भित्र गए। ऊ मलाई देखेर मुस्कुरायो, जसरी उसले मलाई पहिलो पटक देखेर मुस्कुराएको थियो। म रुँदै उसको छेउमा गएँ। उसको मुस्कान सहितका आँखा टिलपिल आँसुले भरिएका थिए। हातभरि पट्टी थियो। छेउमा गएर उसको निधारमा चुमे। ऊ मलाई हेरेर हेर्दा हेर्दै नमिठो तरिकाले रोयो, आवाज ननिकाली। सास छोड्छु साथ छोड्दिन भन्नुभएको होइन, अनि मलाई एक्लै बनाउने सोच्नु भएको तपाईँले? मैले त्यसो भनेको सुनेर त ऊ झन् बेसरी रोयो। रुँदै रुँदै आइएम सरी आस्था भन्दै थियो। सरी नभन्नु न, हजुरले यति धेरै माया गर्नुहुन्छ भन्ने मलाई थाहा थिएन। तपाईँको परिवारले नमानेर के भयो त? मैले हजुरलाई छोड्छु भनेकी थिएँ र? केही पनि सोच्न सकिनँ आस्था मैले त्यो बेला। तिमी बिनाको संसार कल्पना गरेर हेरेँ। एकछिनमै सबै शून्य लाग्यो अनि त्यसपछि के गरे। सचिनको चाहत थिएँ म। त्यही भएर त्यस्तो अवस्थामा कसैले मलाई त्यहाँबाट जा भन्न पनि सक्नु भएन। म त्यहाँ उसको साथमा थिएँ। त्यही भएर सचिन तेजीका साथ ठिक हुँदै थियो। 5औं दिनमा सचिनलाई डिस्चार्ज गरियो। उसलाई आफ्नो घर लगे। मलाई उसको मम्मीले यहीँसम्म मात्र, अबदेखि यो अनुहार भुलेर पनि देख्नु नपरोस् भनेर गाडी चढ्नु अघि औँला ठड्याएर धम्की दिएर जानुभयो। म लुरु लुरु मामा घर आएँ। सचिन ठिक भएकोमा खुसी थिएँ, तर अब के हुन्छ त्यो सोचेर कहाली लागेको थियो। उसको बाउ आमाले मलाई सचिनको छेउमा पर्न दिँदैनन् भनेर माइजूसँग रुन थाले। साँचो माया गर्ने मान्छेले हार खाँदैनन् भान्जी। मेरो विश्वास गर्नु, सचिन तपाईँ भए ठाउँमा आफै आउँछ कि तपाईँलाई बोलाउँछन् उसको घरबाटै। नभन्दै हस्पिटलबाट छुटेको 7 घण्टामै फेरि त्यही नम्बरबाट कल आयो, सचिनको मम्मीको। माइजू त साँच्चै कस्तो अन्तर्यामी हुनुहुँदो रहेछ। उहाँले अघि भर्खर जे भन्दै हुनुहुन्थ्यो त्यही भयो। माइजू मुसुक्क हाँस्नुभयो। यसपालि मैले छोरीलाई पनि साथै लिएर जाने निर्णय गरेँ। यो मायामा म र सचिन मात्र थिएनौं, मेरी छोरी पनि थिए। ऊ बिना त हाम्रो कथा नै अपुरो हुन्छ। आस्थाबाट मलाई छुटाउन खोजेको हो भने म यहीँनेर मेरो अर्को हात पनि काट्छु भनेर छोरी लिएर सबैको अगाडि अर्को हात काट्ने धम्की दिनुभएछ सचिनले त। अनि त उसको मम्मीले मलाई बोलाउनु भएको रहेछ। हामी उसको घर पुग्यौं। मलाई देख्ने बित्तिकै सचिनको मुहार नै चम्किलो भएर आयो। छोरी सचिनलाई देखेर सकी नसकी बामे सर्दै गई। छेउमा 2वटा सुटकेस तयार थिए। सचिन पनि लुगा लगाएर कतै जान लागेको जसरी बसेको थियो। उसको हातमा पट्टी त छँदै थियो। म कोठाभित्र पसेपछि उसको मम्मीले भित्रैबाट ढोका लगाउनु भयो। म र सचिन आमुन्ने सामुन्ने बसेका थियौं, उसको मम्मी आफ्नो छोराको छेउमा। हामी हाम्रो छोरालाई कुनै हालतमा गुमाउन चाहदैनौं, तर हामी हाम्रो इज्जत पनि गुमाउन चाहदैनौं। तिमी छोरीको आमा नभएर एक्लै कन्या भएकी भए जे सुकै जात अनि जस्तो खानदानको भए पनि यही आँगनमै धुमधाम बिहे गरिदिन्थ्यौं। तर अहिलेको अवस्थामा यो हुनै सक्दैन। तिमी बिना ऊ बाँच्नै नसक्ने भएको छ।
हामी उसलाई यस्तो हालतमा देख्न सक्दैनौँ, तर यो ठाउँमा होइन, अन्तै कतै। तिमीहरू यहाँभन्दा बाहिर जहाँ गएर बस, हामीलाई समस्या छैन। जवान छौ, कमाउन सक्छौ, अनि तिमीहरू जवानहरूको अहिलेको भाषामा भन्छ नि, माया भई केही चाहिन्न भनेर। यही मायाले तिमीहरूलाई बाटो देखाउला नि। त्यति भनेर सचिनको मम्मी जुरुक्क उठ्नुभयो। यही हो हाम्रो निर्णय। मैले सफारी बोलाएको छु। दिउँसोको रमिता चाहिँदैन हामीलाई। तिमीहरू अहिले नै निस्किनुपर्छ यहाँबाट। म त ट्वाल्ल नै भएँ। अचानक यो के भइरहेको थियो मैले राम्ररी प्रोसेस पनि गर्न सकिनँ। एउटा परिवारले आफ्नो छोरालाई यति सम्मानका साथ घरबाट निकालेको मैले पहिलो पटक देखिरहेकी थिएँ। सचिनतिर हेरेँ मैले। उसले मेरो हात समात्यो अनि हामी राजी छौँ तपाईहरूको निर्णयप्रति भन्यो। अब त म झन् 3 छक्क परेँ। सचिनले त अघि नै माइन्ड मेकअप गरेर बसेको रहेछ। भनेपछि म आउनु अगाडि सचिनलाई घरबाट सबै कुरा भनिसकेका रहेछन्। अहिले त बस मलाई जानकारी दिएको मात्र रहेछन्। यदि सचिन राजी छ भने म पनि राजी। मेरो लागि उसले आफ्नो हात काटेर ज्यान दिन सक्ने आँट गर्छ भने त्यस्तो मान्छेको लागि म त आँखा चिम्लेर पछि लाग्न सक्छु नि, हैन? जीवनभरिको लागि मामा माइजूको बोझ भएर पनि त बस्न सक्दिन थिएँ। मैले आफ्नो बाटो त रोज्नु नै पर्ने थियो। अहिले त मैले एउटा परिवार पाएकी छु, सम्पूर्ण परिवार। म, सचिन अनि मेरी छोरी। त्यही सफारीको दाइले सुटकेस बोकेर तलसम्म लगिदिए। सचिनको परिवार तलसम्म पनि आएनन्। सचिनले पनि घरमा फर्केर हेरेन। सफारीले चोकमा लगेर बस स्टपमा छोडिदियो। रातिको 8:45 भएको थियो। बसहरू आउने केही छाँटखाँट थिएन। 15 मिनेटपछि एउटा नाइट बस आयो। काठमाडौँ जाने अन्तिम बस रहेछ। बस आफैले रोक्यो। हामी चढ्यौँ। कहाँ जाने हो भनेर सोध्दै थियो कन्डक्टरले। यो बस जहाँसम्म जान्छ त्यहीँ भन्नुभयो सचिनले। पछाडिको सिट खाली रहेछ, त्यहीँ बस्यौँ। छोरीलाई मैले काखमा लिएँ। साँच्ची कहाँ जाने हामी भनेर मैले पनि सोधेँ सचिनलाई। हाम्रो भाग्यमा जहाँ लेखेको छ त्यहीँ जाने आस्था। किन चिन्ता गर्छौ भन त तिमी? हामीले जे चाहेको त्यही भएको छ। हामी छौँ, हाम्रो माया छ, हाम्री छोरी छिन्। कतै न कतै कुनै ठाउँ त हाम्रो भाग्यमा लेखिएको होला नि। गाह्रो पनि हुन्छ आस्था, तर मिलेर दुःख गरौँला नि, हुन्न? उसले मायाले मलाई हुन्न भनेर सोधेकोमै फेरि मेरो मन पग्ल्यो। नहुनु कसरी, हैन? हुन्छ नि। ऊ जहाँ अब म अनि मेरो छोरी पनि त्यहाँ। मायाले हारेको मेरो जिन्दगीमा फेरि मायाकै जित भएको थियो। आज एउटा कुरा पनि बुझेँ मैले। माया दोषी अनि गलत कहिले हुँदो रहेनछ। यहाँ त मान्छे गलत हुँदा रहेछन्। माया त सधैँ चोखो थियो, छ र सधैँ रहिरहनेछ। ठ्याक्कै बस पनि हिँड्यो। अँध्यारोमा अलिअलि बलेको बत्तीमा देखेको झिलझिले बस गुडेसँगै पर भयो, धेरै पर।